भयो कि पुरै ब्याट्री चार्ज के अहिले 100%मा होइन त्यो हुँदाखेरि अब आज फर्स्ट डे हो भोलिबाट 1 बजे भने होइन दाइ भोलि 10 बजेबाट छ भोलि सेड्युल म सेड्युलले भन्छु भ्या हो होइन अनि अब वर्क डिभाइड चाहिँ कसरी गरौँ होला इन्डिभिजुअली रिपोर्ट गरौँ भन्दा पनि होइन लिगल को हामी चाहिँ अघि एकछिन ब्रेकमा कुरा गऱ्यौँ होइन लिगल अहिलेको लागु पदार्थ नियन्त्रण 2033लाई चाहिँ हामी 3-4 जना एउटा स्मल ग्रुप बसौँ होइन लिगलको लागि र त्यसले एउटा भोलि प्रेजेन्ट गर्छ त्यसले एउटा केही ड्राफ्ट प्रेजेन्ट गर्छ कि लिगल हाम्रो लुपोजहरू यो हो लिगल अवस्था यो लिगल कुरा चाहिँ हामी थरोली त्यसलाई ऐनलाई राति बसेर त्यो ग्रुपले हेरेर भोलि बिहान यहाँ प्रेजेन्ट गर्दाखेरि चाहिँ अरू साथीहरूलाई चाहिँ त्यो बारेमा चाहिँ यो रहेछ नयाँ कुराहरू चाहिँ थाहा थिएन भनेर चाहे त्यो होल ल नै हामीले कपी गरेर दिनुपर्छ भने पनि त्यो पनि छ हामीसँग गरौँला त्यो फोटो कपी गरौँला होइन भन्दाखेरि एउटा ग्रुप लिगलमा बसौँ होइन एउटा ग्रुप चाहिँ यो फाइनेन्सियल र फन्ड रेजिङ है मलाई एकदम यो सुरुबाटै चासोको विषय र तर एकदम रिस्की विषय के अलिकति फन्डको कुरा गरेँ कि मान्छेले शङ्का गर्छन् कि नगरौँ भन्ने म चाहिँ त्यही भएर अभोइड गरेर अहिलेसम्म पनि यति काम गर्दाखेरि मैले आउट अफ पकेट आफ्नै खर्च गरेर गरेँ होइन तर अरूसँग लिएर एकचोटि इन्स्टामा यसो हालेर 6-7 हजार रुपियाँ इस्युमा पठाइदिएर केटाहरूले होइन अब त्यो नै पनि मलाई कस्तो गाह्रो भइरहेको छ कि अहिलेसम्म होइन किनभने मेरो चाहिँ फन्ड रेज भइसकेपछि अब इन्डिभिजुअली गरेपछि खल्तीमा भएको पैसाले रनिबन्धन किनिन्छ हिसाब राखिँदैन होइन भनिसकेपछि भोलि एकाउन्टेबल हुने ठाउँमा त 5-6 हजारले पनि खेल खतम गरिरहेको छ नि त ट्रस्टको कुरा हो नि त जुन हिसाबले ट्रस्ट गरेको त्यो हुँदा फन्ड रेजिङ तर इम्पोर्टेन्ट पनि भइसक्यो कि हामीहरूले जब यो प्रिजनर रिलिजको कुराहरू जो चाहिँ जेलमा छन् जसको धरोडी खुल्या छ 3-4 हजारले उनीहरू 3-4 महिना 6 महिना बस्छन् भने त अघि उसले भाइले भने जस्तो यार तिनीहरूले आइदिएर प्रोडक्टिभ तरिकाले हामीलाई हेल्प गरिदियो भने नै पनि हामीहरूलाई त धेरै नै त्यसबाट हुन्छ र इमोसनल र उनीहरूको फ्यामिलीले हामीहरूलाई दिने ब्लेसिङ त त्योभन्दा धेरै गुणा धेरै हुन्छ जसले चाहिँ हामीहरूको काममा पोजिटिभ सपोर्ट दिइरहेको हुन्छ कि किनभने एउटा म चाहिँ यो सोसल वर्ककै ब्याकग्राउन्डबाट आएको हुँदाखेरि एउटा मान्छेलाई हेल्प गर्दाखेरि पनि होइन हामीले देखिँदैन रहेछौँ क्या रिटर्नमा चाहिँ भनौँ न अब के गरिरहनु पर्यो होइन गरिदियो भने त्यसले रिटर्न आउने रहेछ त्यसको प्रेयर्स लाग्यो होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ कताबाट आफ्नो चाहिँ नसोचे नभएको कुरा पनि भइदिइरहने कि तर त्यसलाई एकदम यसो सूक्ष्म रूपमा हेऱ्यो भने चाहिँ त्यो एक्सन मैले गरेको एक्सनले आएको रिजल्ट चाहिँ हो होइन अब तर केही अर्थमा मैले त्यो एक्सनको ओनरसिप नलिसकेको हुँदाखेरि एकदम स्वार्थी निस्वार्थ टाइपको पनि भएको भएर त्यसको को पनि आउँदो रहेछ भने जस्तै अब हामीले पनि यो एकदम अप्ठ्यारो हुन्छ कि भित्र कस्टडी कति साथीहरू पर्यो होला जेलै पर्यो होला होइन म चाहिँ जेल चाहिँ पुगेको थिएन कस्टडीसम्म चाहिँ बसेको त्यहाँभित्र हुँदा त सारा दुनियाँ नै कसैले पनि हेर्दैन कि अहिले हाम्रै एकजना एकदम क्लोज साथीहरू भित्र हुनुहुन्छ होइन काठमाडौँमा अहिले अब बल्ल अब छुट्लागी जस्तो सिचुएसनमा पुगेको तर कस्तो भइन्छ भने झन् अनि ड्रग केसमा त ड्रग भनेपछि होइन कसैले त्यहाँ एकदम उस भए पनि साइड राखिदिन्छ कि यस्तो गरेछ गल्ती गरेर त अनि पर्यो नि भनिदिन्छन् कि अब आफ्नै यस्तै मिल्ने सँगै गल्ती गर्ने साथीहरूले पनि गल्ती गर्यो पर्यो भनिदिन्छन् आफू पनि हिजोसम्म त्यही मान्छेसँगै गल्ती गरेर चाहिँ बिर्सिँदो रहेछ त्यो हुँदा यो भित्र एकदम एक्लो भएको छ त्यो बेलामा हामीले अलिकति पोजिटिभ मेसेज मात्रै भोलि 3 दिनपछि हामीले यहाँबाट केही डिक्लेरेसनहरू निकाल्यौँ भने चाहिँ यसलाई एउटा मेजर पार्ट बनाएर यो हामी चाहिँ अब यसरी लाग्छौँ है कहीँ पनि पर्यो भने हामीहरू छुटाउनको लागि यो सबै जिल्लामा चाहिँ हामीहरूकोमा लिगल सपोर्ट हुन्छ अनि त्यो लिगल सपोर्टको लागि एउटा मेजर मैले अहिले देखिरहेको फन्ड चाहिएको छ क्या हामीहरूलाई र दिने मान्छेहरू पनि विलिङ छन् भने एउटा टिमले चाहिँ यो हामी साइमल्टेनियसली एउटाले लिगल 3-4 जना बसौँ अर्को एउटा टिमले 3-4 जनाले फन्ड रेजिङ कसरी गर्न सकिन्छ त्यसलाई ट्रान्सपरेन्ट कसरी गर्ने र अनि यो के हुन्छ त भनेर एउटा खाका भोलि प्रेजेन्ट गऱ्यौँ भने त्यसमा हामी अनि इन्डोर्समेन्टमा जान सक्छौँ हामीले चित्त बुझेका कुराहरू चित्त नबुझेका कुराहरू कमेन्ट गरेर त्यसलाई नै फाइनल एउटा बनाएर चाहिँ इमिडिएटली भोलि पर्सिबाटै हामीहरूले त्यो कोषमा पैसा लिएर आउन सक्छौँ त्यो हुने बित्तिकै हामीलाई धेरै कामहरू गर्नलाई सजिलो हुन्छ अहिलेको अवस्थामा हामीलाई पैसा यो अहिले चाहिँ प्रायोरिटी यो खालके किन अघि डिस्कसनमा आयो कि त्यही भएर एकदम रिच भयो कि त्यो प्रेजेन्टेसन के का लागि फन्ड रेजिङ भन्ने क्वेसनबाटै स्टार्ट गर्नु होइन अनि मैले देखेको चाहिँ अहिले प्रिजनर रिलिजका लागि फन्ड रेजिङ एकदम स्पेसिफिक छ अरू खर्च हामीले गर्न सक्छौँ होला तर हामीसँग अहिले 20-50 हजार पोस्टमा हुने भइदियो अहिले पर्ने बित्तिकै हामी छुटाउनको लागि दौडिहाल्छौँ नि अनि त्यो एक्टिभिटी गर्दा हाम्रो भिजिबिलिटी पनि बढ्छ कि किनभने कोही न मिडियाले लेख्ला कसले के गर्ला भन्दाखेरि यिनीहरू यहाँ बसेर गफ दिइरहेको मात्रै होइनन् होइन यिनीहरू चाहिँ एक्सनमा पनि गइरहेछन् भनेर जस्तो अहिले हामीले यो मिटिङ गऱ्यौँ एउटा पोस्ट गर्दाखेरि धेरै मान्छेहरूको पोजिटिभ एउटा एनर्जी आएको छ उनीहरू आउन सकेन के भयो कसो भयो ठिकै तर
चार्ज छन् है हाम्रो दाजुभाइ एक्टिभ छन् है गरिरहेछन् भन्ने खालके गर्दाखेरि उनीहरूलाई पनि हौसला बढाएको छ भन्दाखेरि हामीहरूलाई पनि त्यो काम भिजिबल पनि हुन्छ र त्यो एउटा एकदम पुण्यको काम पनि हुन्छ कि किनभने धेरै जसोको भनिहाल्यो होइन आफमुख जोड्न गाह्रो भएर त्यो रिस्क लिएको होइन अनि त्यो परिवारमा त्यो मान्छे नहुने बित्तिकै फेरि हातमुख जोड्नको डबल चपेटा परिरहेको हुन्छ होइन भन्दाखेरि अब सबै घरमा हामी खाना पुऱ्याउनु अहिले तत्काल नसके पनि उसको ब्रेड ओनर भनौँ अथवा उसको कमाइ गर्ने मान्छे छुटाउन सक्यौँ भने र उसको पछाडि हामी छौँ है सहयोग भन्दा साथ सहयोगको लागि भन्ने मेसेज मात्रै दिन सक्यो भने पनि हुन्छ त्यो हुँदा एउटा चाहिँ यो फन्ड रेजिङ फाइनेन्सियल र यो फन्ड रेजिङको बाटोमा एउटा सानो ग्रुप बनाएर उसले भोलि हामी फ्रेस आउँदाखेरि प्रेजेन्टेसन गर्ने र अनि एउटा थर्ड चाहिँ अब यो कोड अफ कन्डक्ट र यो तिनटै गर्नुपर्ने पनि छैन मैले इन्डिभिजुअली हामीहरूले रिपोर्ट गरेर लिएर आउँदाखेरि गर्ने भन्दा पनि चार पाँचजनाले ग्रुप वर्क गऱ्यो भने चाहिँ अनि यहीँ बसेर गर्नु परेन आफ्नो कोठामा बसेर गरे पनि भयो उतातिर टुरिस्टतिर गएर बसेर गरे पनि भयो होइन मलाई चाहिँ बाहिरै जानु मन लागिरहेको थियो यो अब दाङ आइसकेपछि होइन यसो एक राउन्ड घुम्न टाइपको होइन त्यो हुँदा बाहिरै बसेर पार्कमा बसेर गरे पनि भयो थर्ड वान यो कोड अफ कन्डक्ट रुल्स अफ बिजनेस एकदम इम्पोर्टेन्ट छ होइन के गर्नु भने के नगर्नु अघि उदाहरण दियो उसले भाइले होइन कि कस्तो सिचुएसन्समा चाहिँ मेसेज चाहिँ अर्को जान सक्छ अथवा पदाधिकारीले कुन कुराहरूसँग चाहिँ गर्न मिल्छ होइन कुन कुराहरू चाहिँ हामीले अफिसियली गर्न मिल्दैन भन्ने यी कुराहरूलाई पनि अलिकति सर्टन 10वटा पोइन्टमा मात्रै बाँध्न सक्यो भने पनि अहिले पुरै होल चाहिएन होइन हामीले यो कुराहरू यो सम्बन्धितले मात्रै गर्ने यी कुरा फाइनेन्सियल किनेरमा यी मान्छेहरूले गर्ने आदि इत्यादि मात्रै जोस् एउटा खाका भनौँ न रुल्स अफ बिजनेसको अथवा त्यो टर्म्स अफ रेफरेन्स अथवा यो कोड अफ कन्डक्टको एउटा सानो 10 बुँदे खाका मात्रै बनायो भने पनि पुरै विधान लेखेकै शैलीमा पनि गर्नु परेन किन अहिले हामी रेजिस्टर हुने उसमा छैनौँ भने त्यसले केही अप्ठ्यारो परेका कुराहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ होइन त्यो हुँदाखेरि यही तिनवटा पोइन्ट हो तर एउटा दुईवटा तिनवटा जुन सब कमिटी अथवा सानो डिस्कसन जस्तो ग्रुप बनाएर होइन अनि अथवा इन्ट्रेस्टेड होइन कोही एउटा ग्रुप गरेर बस्यो भने पनि एकजनाले चाहिँ यसको लिड गर्नु पऱ्यो होइन अनि यो भोलि हामीले अनि ग्रुपमा प्रेजेन्ट गरेर त्यसमा बिल्ड गरेर अब त्यही मोडालिटीमा भोलि फेरि यो फर्मल हामी कोठैमा बसेर होइन यो एउटै शैली पनि नभएर जसरी हामीहरूलाई फ्री र फ्लेक्सिबल किन यति धेरै नलेजको कुरा आएको छ नि अहिले यहाँ होइन अब यो त 10 दिनसम्म लाग्छ कि यस्तै डिटेल डिस्कसन हरेक पोइन्टमा गर्ने हो भने तर अहिले हामीहरूको यो जुन ऊ छ त्यसले हेर्दाखेरि अब यो गर्मी छ एकै चाहिँ गर्न सकिँदैन छटपट होला के होला कसो होला यी सबै कुराहरूलाई पनि हेरेर होइन एटलिस्ट 15 आवर जस्तो चाहिँ 3 दिनमा हामी कामकै लागि डेडिकेट गर्छौँ भने त्यो आवर क्यालकुलेट आजैबाट गर्न थालौँ अघि हामी 2 बजी बस्यौँ अहिले हामी छुट्टिन्छौँ 6 बजी पनि 4 घन्टा मात्रै माइनस भयो भन्ने हिसाबले 11 घन्टा भोलि र पर्सिमा कभर गर्छौँ भनेर त्यो त्यति नै हो मेरो अहिले होइन त्यो एकदम फुल चार्ज भइसकेको छ मेरो ब्याट्री होइन एउटा मलाई सबभन्दा चार्ज गरेर चाहिँ भाइले हो कि यो कस्तो राम्रो मेटाफोर युज गरे कि भाइले होइन दाङै त देखिँदैन नि त हेडलाइटले यार 100 मिटर देख्ने हो होइन 100 मिटर त अगाडि बढ्नु पऱ्यो नि त दाङ देख्नलाई होइन अनि यो लिगलाइजेसनको हाम्रो मुभमेन्ट एकदमै गुड मेटाफोर आयो कि किन भन्दाखेरि हो साँच्ची धेरै मान्छेलाई यो बुझाउन सकिएको छैन कि कहाँ हुन्छ त देख्नु भएको छैन त तपाईँले 100 मिटरभन्दा अगाडि त देख्नु न अहिले होइन दाङै त पुग्नु न तपाईँ अहिले एकैचोटि सुर्खेतबाट त्यो खालको हेडलाइट खोज्नु थाल्यो भने त यहाँ आइपुग्थेन नि त 100 मिटर चाहिँ देखाएको छ त्यति चाहिँ जाउँ त्यसपछिको लफडा देखा जाएगा होइन हामी पनि त्यसरी नै आयौँ कि अस्ति होइन अब किन सबै होल नै अब दाङ नदेखेसम्म नजाने टोली थियो नि त होइन हामी चाहिँ त्यही होइन सालकोटसम्म जाउँ त्यहाँ रोक्यो भने त्यहाँ डिल गरौँ न होइन घुम्ने पनि हो अब हामीहरूको कुराहरू त्यहाँ एड्रेस भइहाल्छ अरू बाहिर जाँदाखेरि भने त्यसरी आयौँ भने त्यो एक्ज्याक्टली त्यही नै हो हामीले त एकैचोटि अब तर दाङ छैन भन्ने पनि होइन दाङ एक्जिस्ट गर्छ नि भन्दाखेरि त्यो बिलिभ भएको मान्छे मात्रै हिँड्छ क्या त्यो यात्रामा 100 मिटरको उसबाट लिएर होइन त्यो हुँदाखेरि हामी पनि त्यही यात्रामा यहाँ आइपुगेका छौँ कि अहिले अल्टिमेटली अरू कति साथीहरू बाटोमै छुट्यो होला कति दाङै देखिनँ अब यतातिर जान्दिनँ म पर्सा जान्छु कति आउँदा होइन भन्दाखेरि त्यो खालको गुड इक्जाम्पल्स एनर्जी होइन धेरैवटा मैले यहाँ टिपेर राखेको छु पछि कुनै बेलामा केहीमा काम लाग्ला होइन त्यो ऊ गर्नको लागि तर हामीहरूले चाहिँ त्यसरी बुझाउने क्रममै पनि धेरै टेक्निकल र लिगल भएर गर्दाखेरि कहिले नबुझ्ने ऊ गर्ने हुन्छ सिम्पल इक्जाम्पल त्यस्तो टाइपको के होइन मान्छेलाई बुझाउनुलाई अनि मैले अघि मुभमेन्टको पनि भन्छु कि टप गरेको प्लान्ट हो कि हामी होइन टप नगरेको प्लान्ट होइन त्यही भएर हामीहरूको मल्टिपल हेडहरू छ कि हाम्रो एकजना प्रमुखै छैन
होइन। अनि मेरो पनि रिक्वेस्ट ब्रदरहरूलाई पनि होइन, मेरो नाममा केही पनि नगरिदिनुहोस् होइन, किनभने त्यो छैन। किन सबैलाई हुन्छ होला, तर मैले चाहिँ बुझेँ कि मैले यो 20 वर्ष अरू यो सोसियल फिल्डबाट नेटवर्किङकै काम गरेँ होइन। अनि त्यो हाइरार्कियल स्ट्रक्चरमा त्यो टप सिङ्गल टप मात्रै हुने स्ट्रक्चरमा जाँदाखेरि त्यो टपमै भएको मान्छेले नचाहे पनि कतिवटा कुराहरू त्यो यताउता गइदिँदो रहेछ कि। तर यो मल्टिपल टप भएकोमा चाहिँ त्यो खालके बर्डन पनि हुँदैन एउटा सिङ्गल टपवालालाई होइन। र त्यो लेसन लर्नकै आधारमा हो मैले यो अहिलेको पोलिटिकल सिस्टम भनौँ, अहिलेको अर्गनाइजेसन बिजनेस यी सबैको हेर्दा पनि त्यो सिङ्गल टप मोडलमा गइरहेछ होइन। त्यो गर्दाखेरि यिल्ड नै कम हुन्छ, हार्भेस्टै कम हुन्छ हामीलाई। अहिले मल्टिपल टप भइदियो भने चाहिँ हामीले हार्भेस्ट बढी लिन सक्छौँ, जसरी प्लान्टमा त्यसरी नै मुभमेन्टमा पनि हामीले हार्भेस्ट बढी चाहिँ मल्टिपल टपबाटै लिन सक्ने रहेछौँ कि। किन सिङ्गल टपको नलेज लिमिटेड हुन्छ, अनि अरूहरूले त सबै त्यो मुनिको टप्सहरूले त त्यो प्लान्टले पनि सबै एनर्जी त्यसमै इन्भेस्ट गरिरहेको हुन्छ होइन। मुनिकोमा जति नै दम भए पनि त्यो चाहिँ सेकेन्डरी नै भएर अथवा थर्ड भएर गर्दाखेरि अनि यी जति पनि अहिले हाम्रो राजनीतिक समस्याहरू भनेका छौँ होइन, यो सबै कुराहरू मान्छे गलत भएर जस्तो लाग्दैन मलाई चाहिँ। सिस्टममा आएका मान्छे गलत भएर नि त्यो होल त्योलाई हेर्ने दृष्टिकोण नै अलिकति हामीले चाहिँ ग्रोवरको रूपले हेर्दाखेरि मैले चाहिँ हार्भेस्ट बढी देखेँ कि टप गरेर प्लान्टको अथवा यो 3G कटिङ गरेको होइन। त्यही नै हामीहरूले यदि त्यो मेटाफोरिकली यता मुभमेन्टमा हेर्ने हो भने पनि हामीहरूकोमा त्यो भयो भने हामीलाई अलि केही न केही रुटसँग कनेक्सन त भइहाल्छ होइन। त्यो बिचको फर्स्ट स्टेमसम्म पनि त्यो पनि बलियो हुनुपर्ने हुन्छ, आवश्यक त्यो कुरा हुन्छ भने अनि त्यो चाहिँ त्यसले दिने फ्रुट चाहिँ अलिकति बढी चाहिँ मेन हेड काट्ने हुने हुन्छ होइन, अनफर्चुनेटली त्यसरी। अनि मैले चाहिँ हेर्दाखेरि कहिले होइन मेन हेड नराख्दा बेस्ट हुन्छ भने किन वाइ नट होइन। त्यसमा त्यत्तिको त्यो हामीले लर्न गरिसक्यो प्लान्टैबाट भने त्यसलाई हामीले अब हामीले उसमा पनि इम्प्लिमेन्ट गर्नुपर्छ, त्यही नै हो होइन। तर एकदम गुड सेसन भयो होइन, धेरै कुराहरू आएको छ मैले नोट गरेको कुराहरू, पछि फेरि त्यसलाई पनि गर्दै जाउँ। अहिलेलाई चाहिँ भोलिको नेक्स्टमा हामी त्यसरी होइन कसरी सजिलो हुन्छ 3 जनाले जिम्मा लिउँ होइन एक एकवटा ग्रुपको, अनि जुन ग्रुपमा बसेर त्यसरी गर्दा ठिक हुन्छ कि अन्तिम गर्ने बेला पर्छ। एकदम धरातलमा उभिएर मलाई चाहिँ एकदम भन्नु मन लागेको कुरा छ होइन, त्यो भनेरै छोड्छु आज म। यहाँसम्म आइपुग्दाखेरिको अलिकति म पृष्ठभूमिहरू अगाडिबाटको भन्छु होइन। मलाई अब सरले होइन अब गाजालाई वैधानिकता गर्नुपर्छ भन्नुभयो होइन। अनि मैले त्यो बेलामा एउटा पनि प्रश्न दिमागमा आएन क्या मलाई, किन गर्नुपर्छ के गर्नुपर्छ होइन। ल गरौँ न त, सिधै यस्तो भयो क्या मलाई, गरौँ न त होइन भने। त्यो विचार कसरी आयो भन्दाखेरि सायद मलाई विश्वासले होला होइन। मैले त्यो अब म अब फेरि रिकभरीमा हिँडिरहेछु होइन, नसा छोडेर हिँडिरहेको मान्छे, सुरुमा अब ड्रग एडिक्ट होइन, नसा छोडिरहेछु। अब गाँजा जस्तो चिजलाई अब वैध गरौँ भन्दाखेरि त होइन त्यो नसा होइन भन्ने प्रश्नहरू जिज्ञासाहरू आउँथ्यो होला, केही पनि आएन क्या। म अहिलेसम्म पनि आएको पनि छैन, आउँदा पनि आउँदैन होइन। अनि त्यो क्रममा अब ल गरौँ भन्ने हिसाबमा हामी अगाडि बढ्दै जाँदाखेरि त्यसरी अब राजनीतिकको मान्छेहरू भेटघाट हुन थाल्यो होइन। हुन थालिसके पछाडि अब यसको लागि चाहिँ के कुराहरू गर्न सकिन्छ भन्दाखेरि अब विधेयकको कुराहरू आयो होइन। अब विधेयकको कुराहरू आइसकेपछि विधेयकहरू पनि सम्पूर्ण कुरा हामी चाहिँ कस्तो भन्दाखेरि एकदमै आशावादीमा थियौँ नि त। यसलाई वैधानिकता गराउने क्रममा हामी लाग्यौँ भनेपछि त अब यसलाई वैधानिकता गराउनलाई के गर्नुपर्छ भन्ने कुरा सबै कुराहरू गऱ्यौँ होइन। राजनीतिक मान्छेहरूसँग पनि कुरा गऱ्यौँ, त्यस पछाडि ल विधेयक दर्ता गरौँ भने ल ओके विधेयक पनि दर्ता भयो होइन। विधेयक दर्ता गरिसके पछाडि पनि पर्ख्यौँ केही भएन होइन, हुन्छ नि त। अनि एकदमै थकित भयो होइन। अनि त्यस पछाडि जहिले पनि अब बाहिर अब सरसँग मेरो भेट हुँदाखेरि के प्रश्न भन्दाखेरि त अब के लिगल हुन्छ कि हुँदैन भन्ने मात्रै प्रश्न भयो। जहिले पनि अब होइन कुराहरू केही पनि छैन क्या होइन, खालि लिगल हुन्छ कि हुँदैन भन्ने। अनि त्यो भइसके पछाडि अनि क्रमबद्ध चाहिँ के भयो भनेपछि सायद अब होइन कुनै पनि ढोकाहरू खोलिएको नदेख्दाखेरि अझै फ्रस्ट्रेसन होइन। अब मेरो सोचाइभन्दा अब उहाँ सरको सोचाइ धेरै नै गहन थियो यो विषयमा होइन। अनि त्यसले गर्दाखेरि अनि मलाई पनि अब त्यस्तो अब केही नै छैन, अरू कुराहरू केही गर्ने नै छैन, खालि त्यो कुरा मात्रै चाहिँ अब भएको पनि छैन, के कुरा गर्ने त होइन। त्यस पछाडि एउटा हुने रहेछ क्या, कस्तो भन्दाखेरि स्वयं एउटा मान्छेले अनि प्रस्ताव आयो क्या मलाई होइन। तपाईँ अहिले म फेरि ओपनली भन्छु होइन, विश्व हिन्दू युवा सङ्घ भन्ने पनि छ हाम्रो होइन, जसले चाहिँ अब आफ्नो धर्मलाई प्रचार गरेर हिँड्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई यो विश्व हिन्दू युवा सङ्घको गाँजा प्रमुख तपाईँले काम गर्नु पऱ्यो भन्ने कुराहरू आयो होइन।
अनि यस नोमा हुँदाखेरि उसले पोस्ट पनि हालिदिइसक्यो पुरै अब होइन। अनि त्यो भइसके पछाडि अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि होइन यो त हुँदैन, गलत हुन्छ। किन भन्दाखेरि यसलाई धर्मसँग हाम्रो रिलेटेड कुरा होइन नि त गाजा होइन। अनि अर्को भनेको राजनीतिसँग पनि रिलेटेड होइन। अनि त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ हुँदैन भनिसके पछाडि अचम्मको कुरा छ कि यहाँ नेपाल गाँजा वैधानिक महाअभियान पोखराबाट हो होइन। अनि काम अहिले सबै कामहरू सञ्चालनदेखि लिएर भनौँ न एउटा केन्द्रीय जस्तो दान होइन। अब यहाँ यसमा परिचालित व्यक्तिहरू जस्तै म भनेको प्रदेश नम्बर 1 को भनेपछि हामीमा कुनै पनि किसिमको त्यो एउटा हुन्छ नि स्वार्थपना भन्ने छैन। हो स्वार्थपना केमा छ भनेपछि सबैको विकास कसरी हुन्छ होइन, यसलाई वैधानिकता कसरी हुन्छ होइन भन्नेमा छ। अनि अर्को कुरा अचम्म लाग्छ कि होइन 1 रुपियाँ खर्च नगरिकन यो सङ्गठन खडा भएको छ क्या। 1 रुपियाँ खर्च नगरिकन यत्रो ठुलो सङ्गठन खडा भएको छ। अब यो त हाम्रो खालि अब भनौँ न केन्द्रीय कमिटीको अब कार्य अधिकारीहरू, त्यस पछाडि संयोजकहरू हुनुहुन्छ, सदस्यहरू हुन्छ, यतिजना मात्रै हो होइन। अब नेपालभरिकोलाई नै हामीले अहिले बोलाएको भए कति हुन्थ्यो होला यहाँ भन्ने कुरा होइन। अब त्यो कुरालाई भोलि अब हामीले एउटा राम्रो उसमा प्रयोग गर्न सकिन्छ होइन। यसमा अब इतिहास चाहिँ यस्तो छ यसमा भन्नुको मतलब के हो भन्दाखेरि कुनै पनि राजनीतिक उसले हामीलाई चलखेल गर्न खोज्छ भने त्यसमा एकदम सचेत हुनुहोस्। कुनै पनि धर्मको उसले हामीलाई चलखेल गर्न सक्नुहुन्छ होइन, त्यो कुरामा पनि एकदम सचेत हुनुहोस्। किन भन्दाखेरि उनीहरूको आफ्नो मेन्टालिटी छ होइन, हाम्रो मेन्टालिटी फरक छ क्या। हामी भनेको आर्थिक स्तरबाट गाउँदेखि नै सहरसम्म कसरी सबैको व्यक्तिगत विकास हुन्छ भनेको यो गाँजामा मात्रै देखेँ मैले चाहिँ। मेरो यत्रो अहिले म 40 वर्षको उमेर भए यो उमेरसम्म मैले के काम गरिनँ होला मैले भन्नुहोस् न। हरेक काम गरेँ होइन, तलदेखिको माथिसम्मको कुर्सी घुम्नेमा पनि बसेँ होइन, ट्याक्सी ड्राइभर भएर पनि काम गरेँ, नगरेको मैले कामै के पनि छैन, सबै काम गरेँ। सबै केहीमा पनि मैले सन्तुष्ट पाइनँ क्या होइन। त्यो सायद त्यही अनुभवहरूको आधारले गर्दाखेरि मैले गाँजाभन्दा अरू अब मेरो जिन्दगीमा परिवर्तन आउने अथवा मैले भोलि मरेर जाँदाखेरि मैले मेरो पछिल्लो जेनेरेसनलाई के छोडेर जाने त होइन भन्ने कुरा नै मलाई चाहिँ इम्पोर्टेन्ट भएर आयो क्या। एकदम जरुरी चाहिँ मलाई त्यो लाग्यो। त्यसले गर्दाखेरि म यसमा लागिरहेको छु होइन। मेरो अब कार्य अवधि जब तकसम्म छ होइन, त्यो कार्य अवधिलाई म एकदमै आफ्नो जिम्मेवारीपूर्ण होइन, मेरो आफ्नो परिवार देश समाजको लागि एकदम निस्वार्थ भावनाले लाग्नेछु होइन। अनि अब हाम्रो अहिले नेपाल गाँजा वैधानिक अभियानले चाहिँ अब जुन अब हामीले 7वटा प्रस्तावहरू राखेको छौँ होइन, त्यो 7वटा प्रस्तावमा चाहिँ अब पहिलो प्रस्ताव चाहिँ तपाईँको हाम्रो गाँजा सबै तबकाले वैधानिकता हुनु पर्यो होइन भन्नाले 1 घरमा 50 बोट जति रोप्न पाउने भन्ने हाम्रो पहिलो 1 नम्बरको माग छ होइन। अनि दोस्रो नम्बरमा चाहिँ किसानको हित हुने गरी प्रतिबन्ध फुकुवा होइन। अनि तेस्रोमा चाहिँ किसानको उत्पादनको गुणस्तर भन्नुको मतलब अब किसानले अब उत्पादन त गर्छ होइन, उसको गुणस्तरको त मापदण्ड त हुनु पऱ्यो नि, उसको क्वालिटी कति छ, उसले पाउनु पर्ने कति हो त खासमा भन्ने त्यसको पनि अब हामीलाई भनौँ न त्यो प्राथमिकतामा हुनु पर्यो। अनि त्यसपछि गाँजा चरेस मात्रैका कारण कैदीबन्दीमा अब जस्तै अब कैदीहरू जस्तो अब भनौँ न हाम्रो भरियाहरू ओसार पसलमा पर्नु भएको छ होइन, उनीहरूको रिहाईको माग छ होइन। अनि अर्को भनेको चाहिँ अब गाँजाको विषयमा चाहिँ स्वदेशी लगानी र विदेशी लगानी होइन, त्यो कस्तो प्रक्रियाले हुनुपर्छ भन्ने कुरा पनि हामीले त्यसमा पनि त्यो पनि हामी ओपन छ होइन। यहाँ हामीले पछि गएर कुनै यस्तो खालको मनस्थिति नबनाउनु कि होइन। जस्तै अब मेरो घरमा चाहिँ लोकल गाँजा छ होइन, यसले मात्रै अब नेपालभरि नै लोकल गाँजा मात्रै गर्ने, अरू विदेशी गाँजा आउनु नदिने भन्ने खालको मेन्टालिटी भनेको चाहिँ त्यो भोलि विद्रोह हुनु होइन। त्यो कुरामा पनि हामी अहिले नै स्पष्ट क्लियर हुनु, जसरी कमाउनु सक्छौँ गाँजाबाट कमाऊ होइन। अनि त्यस पछाडि भनेको गाँजा प्रतिबन्ध लगाएको कारण होइन, नेपालले भनौँ न 40-50 वर्षदेखि गाँजा प्रतिबन्ध लगायो भनेपछि यसलाई त अब क्षतिपूर्ति जुन देशले प्रतिबन्ध लगायो त्यो प्रतिबन्ध लगाएको देशले चाहिँ नेपाललाई क्षतिपूर्ति तिर्नुपर्छ भन्ने एउटा माग त्यो छ होइन। अनि अर्को भनेको चाहिँ 7वटा माग छ हाम्रो चाहिँ। 7वटा मागमा अन्तिम माग भनेको पाठ्यक्रममा गाँजा शिक्षा समावेश गर्नुपर्ने होइन, रैथाने गाँजाको खोज अनुसन्धान प्रबन्धन हुनुपर्ने। रैथाने गाँजाको पनि हामीले अनुसन्धानहरू गर्न सकिन्छ होइन। अनि अब पाठ्यक्रममा अब भनौँ न क ख ग भनिन्छ होइन, गबाट गमला मात्रै किन गाँजा भन्ने नै आओस् न होइन भन्ने त्यो कुरालाई पनि प्रावधानमा राखेको छौँ हामीले। यो 7हरूको माग साथसाथै अब प्रिलिगलाइजेसन र पोस्ट लिगलाइज भन्ने कुरा छ होइन। अब प्रिलिगलाइजमा अब अहिले भनौँ न वैध नभएको अवस्थामा हामीले जस्तै अब अहिले अलिकति एक पोका अलिकति गाँजा छ भने नि पुलिसको डर सबभन्दा पहिला होइन, पुलिसले पक्ड्छ अथवा खेती गर्न जाउँ भन्यो भने नि अब त्यो छैन
प्रावधान होइन आफूलाई थाहा छ नियम कानुन त अहिले थाहा छ धेरै कुराहरू थाहा छ होइन तर डर भन्ने त्यो एउटा रहिरहने भयो त्यो कुराहरूमा के गर्न सकिन्छ भनेर यसलाई पनि भोलि हामीले एउटा यसको एउटा अहिलेको अवस्थामा के गर्न सकिन्छ भनेर एउटा सबैले लेखेर ल्याउनु होला आफ्नो तरिकाले होइन अर्को भनेको पोस्ट लिगलाइज जस्तै अब भोलि वैधानिकता भयो भनेपछि वैधानिकता भएको अवस्थामा हामीले के गर्न सकिन्छ होइन जस्तै अब उत्पादनहरूमा के गर्न तेलको कुरा होला कपडाको लुगाहरू होला होइन अब भनौँ न विदेशी देशहरूसँग कस्तो किसिमको समन्वयहरू होइन यसमा नयाँ इन्कममा जताबाट पनि यो सोच्नु हामी यहाँ सबैजना हेर्नु म त आर्थिकले गर्दा एकदम फाटेको मान्छे छु क्या बुझ्नु भएन मलाई एकदम भोक लागेको छ क्या तर पैसाको भोक भन्छ नि त्यो देखि थाहा छ नि त गाँजाको बोट पैसा रहेछ भने चाहिँ थाहा भयो भए अलिक भोक लागेन भन्ने त होइन काहीँ टाउकै दुखाउनु परेन काहीँ टेन्सनै लिनु परेन मजाले बारीमा रोप्दाखेरि उम्रिने रहेछ स्याहार सुसारको कुराहरू छ होइन अब उमारिसके पछाडि त त्यसलाई त अब बेच्ने ठाउँ पनि त चाहियो नि त होइन मैले एक्लैले बेचेर मात्रै भन्ने कुरा छैन नि त यहाँ त समग्रले बेच्नु पर्ने अवस्था आउँदाखेरि त त्यो त कति हुन्छ होला भन्ने कुरा त त्यही अनुसारमा हामीले कसरी बेच्न सकिन्छ भन्ने उसमा भोलि सबैले के गर्न सकिन्छ लिगलाइज भएपछि के गर्न सकिने भनौँ न त्यसलाई सम्भावनाहरू देख्नुहुन्छ तपाईँहरूले अब प्रिलिगलाइज अब अहिलेको अवस्थामा के सम्भावनाहरू छ के चुनौतीहरू छ होइन त्यो सबै कुराहरू चाहिँ नोट गरेर भोलिको हामी अब फेरि भोलिको छलफलमा त्यो कुराहरूलाई सबैले पेस गरौँ त्यो कुराले चाहिँ एउटा निचोड निक्लिन्छ भन्ने मलाई अवश्य विश्वास छ धन्यवाद जय देश जय को लागि अब हामीले कसरी समेट्ने यो एकदम सुदूरमा रहेका जुन चाहिँ हामीलाई पछि चाहिने भनेको मैले देखेको चाहिँ यसरी हामी यहाँ बोल्ने उफ्रिने भन्दा नि हामीलाई पछि गएर चाहिने मेन भने कृषक जसले चाहिँ रोपिदिन्छ उत्पादन गरिदिन्छ क्या हामी बोल्छौँ कराउँछौँ पछि रोप्ने मान्छेले रोप्दिएन उत्पादनै गर्दैन भने हाम्रो बोलेको काम लाग्दैन क्या त्यही भएर ती बोल्ने जसले चाहिँ रोप्ने मान्छे हुन्छ ती रोप्ने मान्छेलाई चाहिँ हामीसम्म कसरी जोड्ने भन्ने कुराहरू चाहिँ फर्दर अब भोलि सबैजना मिलेर अगाडि कसरी जोड्न सकिन्छ अरू मान्छेहरूलाई कसरी नयाँ तरिका कमिटी गठन गर्न सकिन्छ प्रायः मान्छेले के छ भने यो माथि टपमा भयो यसले मात्रै गर्ने हो हामी चाहिँ तल भयौँ हाम्रो काम चाहिँ अलिकति कम हो भन्ने चाहिँ कसैले नसोच्नु होला जुन ठाउँमा भए पनि सबैको काम बराबर हो सबैले दिनुपर्ने सचेतन नै हो सबैले हामीले गर्न खोजेको भनेको लिगलाइज नै हो त्यही भएर आफू जुन ठाउँमा छौँ जुन पद पाइन्छ जुन गरिरहेछौँ त्यसमा चाहिँ आफू बुलन्द भएर सबै एकनासले लाग्नुपर्ने हुन्छ अनि अब फर्दर अब पोस्टपोनभन्दा अगाडि के गर्ने लिगलाइज पछि के गर्ने भन्ने कुराहरू अनि यो हाम्रो आउने समितिलाई चाहिँ कोड अफ कन्डक्ट आचार संहितामा चाहिँ कसरी बाँधेर लाने किनभने कुनै पनि अब हामी आफै कानुन तोड्न हिँडे पनि सबै कानुन तोडिने होइन क्या कानुनका कुनै दफा चाहिँ गलत लागेका छन् कुनै दफा मात्रै चेन्ज हुनुपर्ने हो क्या पुरै कानुनकै विरुद्धमा हामी लड्ने होइन क्या त्यही भएर हामी पनि कुनै एउटा कानुन वा नियममा बाँधिएर हिँड्नुपर्ने हुन्छ अब आज यत्तिकै एउटा समिति निस्क्यो भोलि अर्को समिति निस्क्यो त्यसरी समितिहरू निस्किँदै जाला पछि गएर त्यो समितिले आफ्नो तरिकाले काम गरिदिन थाल्यो भने त्यसलाई चाहिँ एउटा चेनमा बाँध्न सकिँदैन क्या एउटा कमान्ड रुल गर्न सकिँदैन क्या त्यही भएर चाहिँ हामीले सुरुमा चाहिँ कोड अफ कन्डक्ट आफ्नो आचार संहिता चाहिँ जति सक्दो तयार छिटो गरौँ यसको लागि अब हाम्रो यो महाअभियानकै केन्द्रीय कमिटीबाट बनेको एउटा आचार संहिता छ त्यो पनि अब हाम्रो भोलि पेश हुन्छ अनि त्यो आचार संहितामा चाहिँ हजुरहरूलाई पनि के थप्न मन छ यो वैधानिकता अनुसार चाहिँ यो रुल्स पनि भइदियोस् है जनताले यसमा पनि बाँधियोस् है भन्ने कुराहरू लागेको छ भने त्यो पनि टिकट गरेर ल्याउनु होला भोलि अनि त्यस पछाडि हामीले यो आचार संहिता रेडी हुने बित्तिकै त्यो आचार संहिता अनुसार रहेर चाहिँ हामी अनि अरू विस्तार गर्नेछौँ ती विस्तार गरिएका मान्छेहरू चाहिँ कस्तो भने हामीले फन्ड रेजको कुरा आउँछ यसो भने जति अहिले नयाँ मान्छेहरू हामीसँग जोडिन आउनुहुन्छ इभन यो केन्द्रको मान्छे पनि यहाँबाट पनि अब हामी सबैको चाहिँ क्रियाशील सदस्यता भन्ने अब हामी छिटो नै निकाल्नुपर्ने हुन्छ जसले चाहिँ हामी यो सबै विधानलाई मान्दछौँ यो विधानको अधीनमा रहेर हाम्रो फर्स्ट प्रायोरिटी नै यसलाई लिगलाइज गर्नुपर्ने हो भन्ने तरिकाले चाहिँ सबैले क्रियाशील सदस्यता भर्दै त्यो क्रियाशील सदस्यता भरेको कति सकिन्छ अब 500 हुन्छ 1000 रुपियाँ हुन्छ एकजनाले चाहिँ आफू क्रियाशील रहे अनुसार चाहिँ त्यो प्रस्तुत आफूले अलिकति डोनेट पनि गर्ने त्यसले चाहिँ हाम्रो फन्ड रेजलाई पनि सजिलो हुन्छ जसरी अब आज हामीले यहाँनिर कार्यक्रम गऱ्यौँ भोलि हामीले सबैजनाबाट अलिअलि फन्ड गरेका छौँ भने यहाँनिर कति मान्छे छन् कि जसलाई चाहिँ इन्ट्रेस्ट छ गर्नु मन छ तर फाइनेन्सियली सपोर्ट नभएर ऊ यहाँ नआइपुगेको मान्छे पनि छ क्या होइन त्यस्तो मान्छेलाई चाहिँ अब कसरी हामीले हामीसँग सङ्गठित गरेर कसरी जोडेर लाने भन्दाखेरि त्यस्तो मान्छेहरूलाई पनि हामीले केही सुलभ दिनुपर्छ क्या अब गाडी भाडा गरिदिन सकिन्छ कि आउने जाने होइन त्यो कुरा केबाट हुन्छ भने त हामी बिच उठेकै फन्डबाट हुने हो क्या त्यो भनेको त्यो न कसैलाई उ गरेर हामीले बाहिरबाट मागेर गरेको कुराहरू कहीँबाट उठाइएको फन्डका कुराहरू त्यो भनेको चाहिँ हामीले अब
जति पनि अघि कुरा आयो यो जेलमा परेको 9,000 देखि 5,000 देखि 9,000 त्यो भन्ने कुरा त्यो त्यति परेकोमा पनि तिनीहरूलाई पनि डिभाइड गर्न सकिन्छ क्या। कोही कोही चाहिँ 5,000 देखि 10,000 रुपियाँको जरिवाना तिर्न नसकेर 3 महिनादेखि 6 महिनासम्मको जेल बसिरहेको हुन्छन्। कोही कोही आफ्नो 15,000 देखि 25,000 जरिवाना तिर्न नसकेर 1 वर्षदेखि 3 वर्षसम्मको जेल कोही भोगिरहेको हुन्छन्। त्यो मान्छेलाई हामीहरूले बाहिर निकालेर उसलाई निकालेर बाहिर हामीसँग जोडेर काम लाउनु हो भने उसले वर्षमा त्यहाँ तिर्ने 30,000 रुपियाँ हामीहरूलाई तिरेर पनि अरू पैसा पनि हामीहरूलाई फन्ड रेज गर्न सक्ने हुन्छ क्या। त्यो मान्छेलाई हामीले तैँले यो गरिरहेको काम गलत थिएन, तैँले जुन मोडालिटीमा थिइस् त्यो गरिरहेको चाहिँ एकैचोटि यत्रो धेरै गर्छ, यो अलिकति उ भयो, त हामीसँग जोडी हामी तँलाई यो लिगलाइज कसरी हुन्छ, यसमा कसरी लागिरहेछ भन्ने कुरा हामी तँलाई उ गर्छौँ, ज्ञान दिन्छौँ भनेर हामीले चाहिँ जो भरिया छन् उनीहरूलाई चाहिँ हाम्रो उद्योगमा जोड्न सक्छौँ क्या, हाम्रो कम्पनीमा जोड्न सक्छौँ क्या। अनि उनीहरूले त्यहाँ आइसकेर उनीहरूको प्रोडक्टिभिटी लेभल भनेको पहिल्यैदेखि नै हामीभन्दा बढी उनीहरूलाई थाहा हुन्छ क्या। जसले चाहिँ यसको बारेमा कल्टिभेटै गरिरहेछन्, बाहिर यो बेचि नै रहेछन्, उनीहरूलाई चाहिँ थाहा भई सबै कुरा थाहा भएर गरिरहेको नि त। उनीहरूले यो इलिगल छ, यो गर्नु हुँदैन भनेर पनि उनीहरू गरिरहेको नि त। यो सब किन गरिरहेछन् त भने फाइनेन्सियलको लागि क्या हो। त्यो फाइनेन्सियल चाहिँ अब हामीहरूले यसमै पनि यो तैँले गरेको इलिगल थिएन, तँलाई अलिकति यो सरकारले नबुझेर उसको कारणले लगिएको थियो, अब तँलाई हामीले निकाल्यौँ, तर तैँले अब तेरो प्रोडक्टिभिटी चाहिँ हामीमा युज गर्नुपर्छ, हामी तँलाई दिन्छौँ यसको बाटो, तँलाई हामी बेच्न दिन्छौँ, तँलाई हामी बोकेर लान दिन्छौँ भन्ने चाहिँ उसलाई हामीले गर्न सक्यो भने हामीहरूले उसलाई निकालिएको जति हामीले फन्डेज गरेर उसलाई निकालिन्छ त्यसको डबल रिटर्न पछि उसले हामीहरूलाई दिन्छ क्या। त्यो कुरा चाहिँ अहिलेको तत्कालको लागि नहेर्नु, पछिसम्मको हेर्दाखेरि त्यो देखिन्छ होइन। अनि हामीहरूले यो जेलबाट निकाल्ने, यो उत्पादन गर्ने, विभिन्न यो सङ्गठनहरूबाट फन्डेजहरू गर्ने, यो सबैलाई चाहिँ एउटा बाँधिएर लाने भनेको चाहिँ हाम्रो आचार संहिता हुन्छ। त्यो चाहिँ अब भोलि रेडी हुन्छ। त्यो आचार संहितामा चाहिँ अब कसलाई के कुराहरू थप्न मन छ, जस्तै अब इक्जाम्पलको लागि आचार संहिता कस्तो हुन्छ भन्नाले म तपाईँहरूले भनिदिन्छु, एक दुईवटा पढेर अब भनिदिन्छु होइन। यसो इक्जाम्पलको लागि हजुरहरूले पनि तयार गर्न सक्नुहुन्छ त्यस्तै तरिकाले। हामीले के गर्न हुने र गर्न नहुने भन्ने पोइन्ट त एउटा भइ नै हाल्यो। त्यो सँगसँगै चाहिँ हामीले गरिरहेको कुराहरूमा चाहिँ अहिले जति पनि हामीले बाहिर बोलिरहेको छौँ, समाजलाई देखाइरहेको छौँ, त्यो देखाउने तरिकामा गरिरहेको तरिकामा कहीँनिर चाहिँ अलिकति कमी छ कि, कहीँनिर चाहिँ अलिकति त्रुटि छ कि, त्यो कुराहरूलाई पनि अब यो हाम्रो कोड अफ कन्डक्ट आचार संहिता बनिसके पछाडि चाहिँ थाहा हुन्छ क्या, कुन चाहिँ गर्न हुने र कुन चाहिँ गर्न नहुने, कुन तरिकाले चाहिँ अभियानलाई अगाडि बढाउने र कुन चाहिँ गर्दा चाहिँ अभियानलाई असर पर्छ भन्ने कुराहरू। त्यो चाहिँ हामीले रुल्स अफ एउटा कोड अफ कन्डक्ट नबनिकन चाहिँ हाम्रो यो सङ्गठन विस्तार गर्नु पनि हुँदैन र त्यो गरिएको प्रभावकारी पनि हुँदैन क्या। त्यही भएर यहाँ रहनुभएकाहरूले चाहिँ त्यो यसो बनाउनको लागि आफूले जानेको कुराहरू चाहिँ भोलि टिकट गरेर ल्याउनु होला भन्ने म चाहन्छु। त्यसमा चाहिँ कस्तो कस्तो पोइन्टहरू आउँछ भने यहाँ हामी जति पनि जोडिएका छौँ यो गाँजा पैतानिका महाअभियानको नाम लिएर अरू कुनै कुरालाई यसमा जोड्ने कि जोड्न पाइन्छ कि पाइँदैन। जस्तै अब हामी यहाँ पर्सनल इन्डिभिजुअली रूपमा छौँ, अब भोलि यो अभियानको नाम चाहिँ अरू कुनै एउटा नामसँग जोडियो अरे, एउटा नचाहिने व्यक्तिले अब हाम्रो सदस्यता लिएको छ, त्यो सदस्यताको चाहिँ उसले अर्को संस्थासँग त्यसको युज गरिरहेछ, त्यो गर्यो भने हामीहरूले उसलाई चाहिँ कसरी कारवाही गर्न सकिन्छ त भन्दाखेरि हाम्रो कोड अफ कन्डक्ट अनुसार चाहिँ तैँले यो गर्न हुँदैन है, हाम्रो अभियानलाई चाहिँ तैँले अरू मुद्दासँग लगेर जोड्नु हुँदैन है, अरू मुद्दासँग मिसयुज गर्नु हुँदैन है भने चाहिँ हामीले रुल अफ कन्डक्टमै भइसके पछाडि उसले त्यो गरिएको पाइएमा हामी केन्द्रबाट उसलाई कारवाही गर्न सक्छौँ क्या। त्यो भएपछि हाम्रो मुद्दा चाहिँ दायाँ बायाँ हेरफेर हुन पाउँदैन, मुद्दा हाम्रो जहिले पनि गाँजै भइरहनुपर्छ, चरै चाहिँ लिगलाइजै हुनुपर्छ क्या। त्योसँग कसैले अब धार्मिक पाटो जोड्न खोज्दाखेरि, कसैले धार्मिक उयो राजनीतिक पाटो जोड्न खोज्दाखेरि ती पाटाहरू चाहिँ अहिले आफै त्यो उनीहरूतिर भइराख्नु क्या। हामीलाई त्यो पाटा बरु सबै जोडेर गाँजा पैतानी महाअभियानमा जोडिन्छु भने नि ठिक छ होइन, तर यो हाम्रो अभियानलाई चाहिँ अरू कुनै ठाउँमा लगेर जोड्न चाहिँ त्यो चाहिँ हामी चाहिँ सहयोग हुँदैनौँ है। अनि कस्तो हुन्छ नि, अनि अर्को हाम्रो जति पनि यो समिति यो गठन गरिरहेछ यो गरिरहेछ यसमा सबै खालको मान्छे हुनुपर्छ भन्ने धारणा हो क्या। हाम्रो 30% मान्छे चाहिँ कस्तो हुनुपर्छ नि, कृषिदेखि यो बिकिए महिला यिनीहरू चाहिँ हामीले तोकेर क्या, त्यति चाहिँ हामीले आफ्नो कमिटी गठन गर्दाखेरि चाहिँ त्यो राख्नै पर्ने हुन्छ क्या। गाँजा खाने मान्छे मात्रै चाहिँ हामीहरूलाई कतिखेर चाहिन्छ भने हामी जतिखेर रोडमा जान्छौँ कुनै एउटा प्रोग्राम गर्छौँ त्यतिखेर चाहिँ हामीहरूलाई सबै खालको मान्छे चाहिने हो क्या।
तर सरकारले कुनै बेला ल हामी लिगलाइज गर्छौँ, यो कसरी कानुन बनाउने त, हामी यो गर्छौँ, तेरो हेल्थमा के बेनिफिट छ त यो गाँजाले, हामी ल यो लिगल गर्छौँ, यसको मार्केट यो कसरी चलिरहेछ त, यसको लागि भनेको चाहिँ हामीहरूलाई अलिकति भास्ट यो एजुकेट लेखे मान्छे नै चाहिन्छ क्या। त्यसको लागि चाहिँ अब हामीहरूले गठन गर्दाखेरि नै, समिति गठन गर्दाखेरि नै कस्तो मान्छे कति राख्ने, के राख्ने भन्ने कुराहरू पनि त्यहाँनिर हुन्छ। अनि को मान्छे चाहिँ कसरी आफू इन्भल्भ भइरहेछ त्यो कुरा बाहिर उ गर्ने कि नगर्ने। र अब तपाईँले अब अहिले चाहिँ हाम्रो यो नेपाल गाँजा वैधानिकताको लेटर हेर्छ, यहाँनिर अब जोसेफ दाइको साइन हुन्छ। अब हाम्रो कमिटी गठन हुँदै गइसके पछाडि त प्रदेशको एउटा लेटर प्याड होला अरे, जिल्लाको एउटा छुट्टै लेटर प्याड होला अरे, तर त्यहाँनिर त्यो लेटर प्याडमा पछि उसलाई आफ्नो मन नलागेको कुरा लेखेर उसले त्यहाँ साइन गरिदियो भने त त्यो हाम्रो लेटर प्याडको भ्यालु घट्यो नि त। त्यहाँ ल यिनीहरूले वैधानिकता यो अभियान नै अर्कै रहेछ, यो लेटर प्याडमै यस्तो कुरा लेखेर यिनीहरू छाप्न थाले, त्यो कुरालाई चाहिँ हामीले कसरी रोक्न सक्छौँ त कोड अफ कन्डक्टमा क्या। कोड अफ कन्डक्टमा कस्तो हुन्छ भने हामीले अब के राख्न सक्छौँ त, जति पनि अब जिल्ला वा संयोजकमा आउने साइन वा यो लेटर हेडमा छापिने कुरा चाहिँ केन्द्रको बहुमत नभइकन, केन्द्रको बहुमतले पास नगरिकन त्यो छाप्न नपाउने, केन्द्रीय सदस्यताकोले त्यहाँ त्यो यो उसमा जोसेफ दाइको साइन पनि साइडमा, राष्ट्रिय संयोजकको साइन पनि साइडमा चाहिनुपर्ने, त्यस्ता कुराहरू हामीले एडिसनल थप्न सक्छौँ क्या, जुनले गर्दा चाहिँ मुनिको संरचनालाई पनि बाँधेर राख्न सक्छ क्या माथिको टपसम्मलाई। अनि हजुर हो अनुशासन मेन कुरा हो। अनुशासनभित्र पनि हामीले मान्नुपर्ने कस्तो हुन्छ नि, अनुशासन हामी सबै अनुशासित छौँ क्या, तर अनुशासित हुँदै पनि कति कुरा चाहिँ हामीले गरेको कुरा हामीलाई अनुशासित छ जस्तो लाग्छ, तर त्यो भइरहेको हुँदैन क्या। त्यो कुरा चाहिँ लेखियो भने चाहिँ हो यो मैले चाहिँ यो गरिरहेको थिएँ अनुशासित जस्तो लाग्थ्यो, यो कुरा यो होइन रहेछ भन्ने हुन्छ क्या। जस्तै अब जति पनि जोडिने भएका मान्छेहरू छन् उहाँहरूले अब लाइभ बसेर खाइदिने, अब उसमा गएर खाइदिने, होइन त मैले प्रमोट गरेको त हो नि, मैले देखाएको त हो नि भन्ने हुन्छ। तर त्यो सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने हामीले नै त्यसरी विकृति गर्न थाल्यो भने अरूले पनि त त्यही नै गर्छ नि त, हो त्यो कुरा गर्न पाउने नपाउने होइन, अब कहाँदेखि कति रूपसम्म देखाएर उ गर्न पाउने होइन, केन्द्रको मान्छेले कति खुलेर खाएर देखाइदिएकोसम्म पोस्ट गर्न पाउनेहरू होइन। अब केन्द्रमा कति मान्छे देखिरहेको हुन्छ लाइभ बसिरहेको हुन्छन् होइन, पुरा गफ हान्दा हुन्छ, गीत बजाइरहेको हुन्छ पछाडि होइन, त्यहाँ अरू डिस्कसन केही हुँदैन, आफू साथी भेटेर कस्तो खाइस् के खाइस् त्यो चलिरहेको हुन्छ क्या। त्यो भनेको चाहिँ त्यो अहिले हामीहरूलाई चाहिएको छैन, त्यो भनेको चाहिँ पछि लिगलाइज भइसके पछाडि तिमीहरू जोसँग बसेर खानु मन छ, जसरी खानु मन छ त्यो खा हो क्या। तर अहिले चाहिँ हाम्रो मेन उ भनेको चाहिँ के भने हाम्रो केन्द्रमा जति मान्छे छ उनीहरू चाहिँ खाने वा देखाउने, त्यो भन्दाखेरि पनि कसरी चाहिँ रोपेर हरेक जनतालाई रोप्न लाउने भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ भन्ने लाग्छ होइन। अब यसको लागि आज जोसेफ दाइलाई अब यो अन्तिम भोलिको लागि के गर्न सकिन्छ भन्ने कुराहरू प्रदेश संयोजक तथा जिल्ला समितिको लागि कार्यविभाजन अघि भन्नु कार्यविभाजन गरिदिनु, अनि त्यस पछाडि आजको सेसन जोसेफ पछाडि यहीँ समाप्त हुन्छ प्रेजेन्ट गर्नु होला। अनि त्यो सँगसँगै चाहिँ हाम्रो यो जुन चाहिँ राष्ट्रिय यी भेलाबाट काम कारबाहीहरू भएर आइरहेको थियो, यो कुरा चाहिँ कतिजनालाई चाहिँ मिस भइरहेछ क्या, त्यो कुरा कतिजना छुटेका थिए, कतिजनाले बुझेका छैनन् के भइरहेको थियो त। अस्तिको भेला पछाडिदेखि चाहिँ यो लगातार यो जुम मिटिङबाट योबाट के भयो त अहिलेसम्म भन्ने कुराहरू छ क्या। हामीहरूले जब यहाँ पहिलो मिटिङ दाङ्न सक्यौँ, त्यो दाङको चाहिँ हाम्रो पहिलो निर्णय नै के थियो त, यसलाई सङ्गठित रूपले लिएर जानुपर्छ, सङ्गठित भइसकेपछि आवाज एक हुन्छ, हामी सबैले एउटै आवाज बोल्दाखेरि त्यो आवाज बुलन्द हुन्छ भन्ने थियो। त्यही अनुसारले गरेर हाम्रो 23 गते चाहिँ राष्ट्रिय संयोजक समिति भनेर हामीले जुन मिटिङबाट एउटा राष्ट्रिय समिति 12 जनाको निकाल्यौँ। त्यो 12 जनाले चाहिँ अहिलेसम्म हामीले सबै 7वटै प्रदेशको प्रदेश संयोजक तथा प्रदेश संयोजक समिति भनेर उहाँहरूलाई 55 जना, एउटा प्रदेशमा चाहिँ 6 जना हुन्छ, प्रायः सबै प्रदेशमा 55 जना चाहिँ सहयोगीहरू दिइरहेको छौँ। उहाँहरूले चाहिँ अब त्यो 5 जनाको टिम अनि हाम्रो 11 जना टिमले चाहिँ अब छिटै नै प्रदेशलाई चाहिँ कसरी विस्तार गर्ने, प्रदेशमा विस्तार गर्नको लागि प्रदेश कमिटी विस्तार गर्न अरू मान्छेहरूलाई कसरी इङ्गेज गराउने, त्यसलाई अब बिस्तारै जिल्लासम्म, वडासम्म, स्थानीय तहको एउटा घरसम्म चाहिँ कसरी पुर्याउने भन्ने कुराहरू चाहिँ एकचोटि सबैजना राष्ट्रिय भेला एकै ठाउँमा भेला भएर सबैजनाको कुरा मुद्दाहरू एक ठाउँमा ल्याएर एउटै मुद्दा बनाएर चाहिँ अगाडि बढौँ भन्नाले चाहिँ हामीले यो भेला गठन गरेको हो। अनि हाम्रो अब अहिले चाहिँ यो जिल्ला उसको लागि प्रदेश संयोजकको लागि हामीले गुगल फर्म निकालेका छौँ। तर यो गुगल फर्म भनेको चाहिँ जसले मोबाइल चलाउनुहुन्छ तिनीहरूको लागि, जसले फेसबुक वा कुनै युज गरिराख्नु भएको छ त्योसम्म मात्रै पुग्ने। अब इन्डिभिजुअल रूपमा पनि कसैले मलाई पनि त कम्पनी खोल्नुपर्छ, म आफ्नै कम्पनी खोल्छु भन्ने पनि हुनसक्छ।
त्यो भयो भने उनीहरू आफ्नो तरिकाले गर्छ। तर उनीहरूलाई चाहिँ त्यो बाटो देखाइदिने कसले भन्दाखेरि अब हाम्रो अभियानले देखाइदिन्छ क्या। अहिले यस्तो यस्तो गरिस् भने चाहिँ यो हुन्छ, यसरी चाहिँ तपाईँ अब यो कम्पनी खोल, यो कम्पनीमा खोल्दा तपाईँ कहीँनिर कुनै ब्याकबोन चाहियो वा कुनै सपोर्टिङ चाहियो भने यो अभियान चाहिँ तेरो जहिले ब्याकबोन हो है भनेर हामीले त्यो पनि अरू हामीसँग नजोडिकन छुट्टै गर्न चाहनेहरूलाई पनि त्यो स्पेस चाहिँ हामीले दिनुपर्छ क्या। किनकि हाम्रो सबैको आवाज भनेको चाहिँ गाँजा हो क्या, मेन भनेको चरेस हो। अनि त्यही भएर मुद्दा हामी सबैको एउटै छ, हामी पुग्ने सबैको लक्ष्य एउटै छ। अब त्यो कोही अब अर्को ठाउँबाट, कुनै अर्को पार्टीबाट, कुनै धार्मिक संस्थाबाट होइन, कुनै ऊबाट आवाज उठिरह होला, अब हामीले त स्वतन्त्र रूपमा यसरी आवाज उठिरह होला। तर त्यो सबै आवाज चाहिँ एक ठाउँमा आएर अब चाहिँ चाहियो अब चाहिँ हामी रोप्छौँ भन्ने चाहिँ समय आइसक्यो जस्तो लाग्छ क्या मलाई। जति पनि गाँजावादी हामी जति पनि भन्छौँ अरू सबै एक ठाउँमा निस्केर चाहिँ अब हामीहरूलाई चाहियो त जेसुकै गर हामी रोप्छौँ भनेर निस्किसके पछाडि चाहिँ उनीहरूले गर्न सक्ने चाहिँ अलिकति आँट चाहिँ सरकारको पनि कम हुन्छ जस्तो लाग्छ क्या। त्यो जब हाम्रो कुनै पनि अब आन्दोलन हुन्छ ऊ हुन्छ त्यहाँनिर अलिकति मास्क देख्यो भने त पुलिसले केही नगर्ने हो भने 2-4जना भेट्यो भने लट्ठी हिर्काइदिन्छ नि, त्यस्तै हो क्या। यसमा पनि एक्कासी हामी मास्क अगाडि गयौँ भने चाहिँ उनीहरू पनि सोच्न बाध्य हुन्छ क्या। टपमा रहेको मान्छेहरू पनि अब के थिङ्किङ बस्छ भने अब नेपालमा जनताहरू पनि गाँजा बोल्न थाले है। अब मैले गाँजाको बारेमा बोल्दिनँ भने त पछि मलाई यो जनताले नकार्न थाल्छ है। अब मैले पनि बोल्न थालिहाल्नु चाहिँ अब अहिलेदेखि सुरु गर्नुपर्छ है भन्ने चाहिँ हुन्छ क्या। त्यस पछाडि उनीहरू पनि त्यतिखेर पनि उनीहरूले बोलेनन् भने उनीहरू साँच्चै नकारिन्छन्। त्यही भएर फर्स्ट चाहिँ हामीले यो जति पनि रहेका छन् उनीहरू आफ्नो ओडामा रोप्न लाउने, त्यो ओडा रोपिएको कुराहरूलाई चाहिँ संरक्षित गरेर बरु आफै फल गर्नलाई अब त्यो गर्ने, त्यो मिलेन भने अब अभियान अन्तर्गत यो एउटा ऊ पनि फल गर्ने हाम्रो छुट्टै उयो पनि बनाउने एउटा लगाएर राखेर भनेको नि यो कुरा निस्किन्छ होइन। जति पनि यो अब रोपिँदाखेरि जसलाई चाहिँ काटिन्छ वा तिनीहरूको फडानी गरिन्छ तिनीहरूको लागि फाइट गर्नको लागि सरकार विरुद्ध मुद्दा हाल्नको लागि पनि 2जना वकिल चाहिँ हामी तयारी रूपमा राखौँ भन्ने त्यो पनि एउटा कुरा छ होइन। त्यो भइसके पछाडि हामी एकैचोटि लिगल गर्ने तरिकाले नै जाउँ क्या। यसरी भेला हुने होइन, एक ठाउँमा बस्ने अब खाने गफ हान्ने, फेरि अर्को ठाउँमा जाने बस्ने गफ हान्ने, त्यो चलेको 11-12 वर्ष भइसक्यो क्या। चलिसक्यो त्यो अझै पनि चलिरहेको भने त्यो खुलिँदैन क्या। यसकै निरन्तरता हुन्छ क्या। अनि यो भनेको राजनीतिक पार्टी जस्तो हुन्छ, केही नगर्ने यो आयो गफ हान्यो गऱ्यो भन्ने जस्तो देखिन्छ क्या। त्यही भएर हामीले सँगसँगै काम पनि गरेर देखाइदिनु पर्ने हुन्छ क्या। जुन काम चाहिँ के हो हाम्रो काम भन्दा चाहिँ बोट रोप, फलाउ, उमार, त्यो उमारिसकेको कुराहरूलाई चाहिँ सुरुमा हाम्रो घरको लागि युज गर्न सिकाउँ क्या। बाहिर अहिले नै बाहिर मार्केट छैन भने हाम्रो घरको युजेसको लागि पनि धेरै कुराहरू हुन्छ क्या। जस्तै अब अचार बनाउने कुराहरू भयो, तेल बनाएर अब आफ्नो बडी मसालाहरूको लागि युज गर्नेहरू कुरा भयो होइन। अब हुने त उयो तरकारी पकाएर खानेहरू कुराहरू भयो। अब विभिन्न सानोतिनो आयुर्वेदहरू औषधि बनाउनको लागि नजिकैको एउटा कुनै आयुर्वेदलाई समातेर उसलाई उसँग सिकेर गर्दा भयो। यो चाहिँ हामीले अहिले घरमै आफूले पनि सिक्न सक्छौँ, गर्न सक्छौँ क्या। यसले चाहिँ केही गरिएन भन्ने हुँदैन क्या, एकदम जनदबाव सृजना हुन्छ क्या जब हामीले गर्न थाल्छौँ क्या। उहाँ दोस्रो सरले अब मैले 2 लाख छुट्याएँ 1% पनि होइन यो कामको लागि भनेको चाहिँ सुरुवातै उहाँको मलाई लाग्छ 100% हो क्या। जति सुरुवात गर्छ त्यो नै 100% हो क्या। सुरुवात गरिसके पछाडि अनि अब जति गरिँदै जान्छ अब त्यति 40% छुट्याए हुन्छ होला। तर सुरुवात गर्नु भनेको आफ्नो 100% दिनु हो क्या। अनि त्यो भएर हाम्रो सुरुवात चाहिँ अब जति सक्दो चाँडो हामीले चाहिँ रोपेरै हुन्छ होइन। रोप्ने, त्यस पछाडि त्यो रोपेको कुरालाई हामीले हाम्रो अभियानद्वारा संरक्षण गरिदिने, त्यो संरक्षण गरिसकेको कुराहरू पछि कल्टिभेट गर्नको लागि पनि अब छिट्टै नै अनि हाम्रै अभियानद्वारा एउटा कम्पनी रेजिस्टर गरेर त्यो अब कसैले त अब जानेन, कल्टिभेट गर्न जानेन, त्यसबाट सामान निकाल्न जानेन भने चाहिँ यस अभियान अन्तर्गतको 2-4जना मान्छे जो अब लगानी गर्न अब इच्छुक हुन्छ पैसा हुनेले अब कमाउनु खोल्छु भन्छ उनीहरू मात्रसँग चाहिँ त्यो सामान चाहिँ उनीहरूमा पुगेर चाहिँ त्यसबाट रिड्युसमेन्ट सामानहरू अरू सामानहरू चाहिँ उत्पादन गर्न थालिदिनु क्या। त्यो भइसके पछाडि चाहिँ उयो नेपालमा रोप्नै थालिसके, अब सामानै उत्पादन गर्न थालिसके जनताहरूले। अहिले पनि अब हामीले पनि यति गर्दा पनि बोलिनौँ भने चाहिँ उनीहरूलाई चाहिँ आफू मुख छुपाएर हिँड्नुपर्ने अवस्था हुन्छ क्या। यति भन्दै मेरो कुरा यही रहेछ। त्यहाँबाट तेलहरू उत्पादन गर्न अहिले पनि नेपालमै पाइराख्नु भएको छ भने पछाडि हामीहरूलाई चाहिँ यो लिगलाइजबाट ब्यान चाहिँ केले गरेको छ त हाम्रो माइन्डसेटले गरेको छ क्या। हाम्रो माइन्ड पढाइएको यो ट्याब देखाइएकोले चाहिँ यो बन्द हो, यो गर्नु हुँदैन, यो बन्द हो भन्दा भन्दै बन्दै जस्तो बनाइएको छ कि त्यो कसैले फर्केर पढ्ने चेष्टा गरिरहेको छैन क्या। यो साँच्चै बन्दै हो त, बन्दै थियो त, बन्दै गरिएकै हो त भन्ने कुरा चाहिँ फर्केर कसैले हेरेन क्या।
त्यो अर्को हाम्रो गल्ती के भयो एकचोटि हामीले फर्केर मजाले पहिलाकै कानुनमा पनि हेर्नु भने त्यहाँ पनि हामीहरूलाई के बन्देज लगाइएको होला होइन, तर पुरै ब्यान्डै भन्ने कुरा चाहिँ छैन क्या, जुन चाहिँ हामीलाई माइन्डसेटमा परेको छ क्या। त्यो भएर तपाईँको घरमा आएर 2-4वटा बोर्ड पुलिसले काटिदिन्छ भने तपाईँसँग अलिकति वकिल वा चिनेको अलिक संस्था छ भने तपाईँ सिधै गरेर पुलिसको विरुद्धमा केस हाल्न पाउनुहुन्छ। तपाईँलाई त्यसको जरिमानादेखि हप्तामा सबै त्रुटि हुन्छ। त्यो गरेर केस जितेको अस्ति भर्खर मैले भन्थेँ यहीँ हाम्रो पोखरामा एउटा सर हुनुहुन्छ, उहाँले चाहिँ घरमा लगभग 20वटा 22वटा कोट थियो। अनि त्यसरी आएर त्यो काटिसके पछाडि चाहिँ उहाँले गएर चाहिँ कोर्टमै यो चाहिँ यस्तो यस्तो कुरा अहिले डब्लुएसमा यस्तो आइसक्यो यस्तो आइसक्यो उहाँले रिटै पाउनु भएको छ क्या। उहाँको यो चाहिँ 25 करोडभन्दा मुनि उहाँ रहेछ, यो काटमा तपाईँले गल्ती गर्नुभयो भनेर उहाँलाई लगभग 13,000 अनि कति उयो पनि दिएको छ क्या, पैसा पनि दिएको छ क्या। अनि त्यसरी हामीहरूले चाहिँ के बुझ्नुपर्छ भने यो कानुन उसमा चाहिँ यो पुलिस यिनीहरूले लागु औषध भनेर कहाँ भन्यो भने यो टिएसी र सिबिडी नै हाम्रो कानुनमा छुट्याइएको छैन क्या। यो भाङ र गाँजा भन्ने नै छुट्याइएको छैन क्या। यो भाङ र गाँजा नछुट्याउन्जेलसम्म हामीले जुनै रोक्दाखेरि पनि हामीलाई समातेर लान पाउँदैन क्या। किनकि यो कानुनमा लेखिए हुनु पऱ्यो यति टिएसी भन्दा यति माथिसम्म भएकोलाई चाहिँ म तपाईँ समातेर लान्छु, त्योभन्दा मुनि नै त्यो टिएसी हुनु पऱ्यो। कानुनको त्यो 2033मा काहीँनिर पनि टिएसी भन्ने कुरा लेखेको छैन कि जब 33 सालमा टिएसी भन्ने कुरा त स्थापनै भएको छैन होला। अनि त्यही भएर हामीले भाङ रोकौँ या गाँजा रोकौँ क्या, पुलिसले आएर काट्ने हप्पुनेर पनि छैन क्या, कानुनको सम्मत उसले जानु भयो। तर यो सबै कुरा हेर्दाखेरि हामी खुल्ला रूपमा छौँ होइन। हामीले अब गर्नुपर्ने मेन मेरो एजेन्डा बोकेको के भने हामी रोकौँ फलाउन थालौँ क्या। त्यो फलाउन थालिसके पछाडि अनि जुन अब बाधाहरू आउँछ ती बाधाहरूलाई चाहिँ ट्याकल गरेर हामीले त्यो कानुनमा चाहिँ कुनै सरकारलाई हामीले कानुन पढाउने अवस्था आइरहेको छ क्या। धेरै तैँले लेखेको कुरा तैँले बिर्सिस् है भन्ने कुरा चाहिँ अब चाहिँ भन्नुपर्ने बेला आइरहेको छ क्या। त्यो कुरा चाहिँ कसरी आउँछ जब हामीले स्टार्ट गरौँ क्या। अब गाँजा नरोकिकन सरकारले तैँले गलत गरिस् भने के गलत गरेँ भन्छ क्या। र मैले गाँजा रोक्थेँ मेरो काट्यो अनि अब मैले भन्न पाउँछु कि तैँले मेरो आएर काटिस् तैँले गलत गरिस् भनेर क्या। त्यही भएर हामीले सबैभन्दा सुरुमा आफ्नो घर वा वरिपरि जति सकिन्छ आफ्नो हेर्न कि हरेक नेपालीको जनताको हातमा चाहिँ गाँजाको बोट पुर्याउनको लागि चाहिँ यो गरिएको हो भन्ने चाहिँ बुझ्नुपर्छ। अनि राजले अघि भन्नुभयो त यहाँ आए जति सबै आगो भन्ने चाहिँ, तर हामी यहाँ भयो जति कोही पनि आएको थिएन। हामी सबै एउटा चिसा मुढा थियौँ जसले राजभाइहरूलाई चाहिँ एउटा खुट्टा बालेर हिँडिरहनु भएको थियो। हामी त्यो चिसो मुढा चाहिँ उहाँको छेउमा गएर सेकिएर सल्केका हुन्छ भर्खर। त्यो अब आगो गर्नै बाँकी छ क्या होइन। उहाँहरूले चाहिँ अब 10 वर्षदेखि एउटा ठुलो एउटा बोकेर हिँडिरहनु भएको थियो। हामी सिलाको मुढाहरू चिसा मुढाहरू थियौँ क्या। अब उहाँको छेउमा गएर बाँकिँदैछौँ सेकिँदैछौँ होइन। अब आगो चाहिँ दन्किन बाँकी छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो अब आगो दन्काउने काम अब आगो बाँध्ने काम चाहिँ अब यो समितिबाट निष्कर्ष भइसके पछाडि चाहिँ अब हामी जब फर्किन्छौँ आफ्नो ठाउँमा जान्छौँ यो कार्यक्रम सकिन्छ त्यस पछाडि चाहिँ यो आगो चाहिँ हरेक आफ्नो ठाउँमा गएर झिल्को लाएर चाहिँ आफ्नो ठाउँमा पनि आगो बाल्नु पऱ्यो कि न कि यहाँ यो एउटा कमिटीमा यहाँ आयो यहाँ मात्रै आगो बलेर भएन क्या। अब यो कमिटी सकिसक्यो अनि हामीले कस्तो भने यो कमिटीमा चाहिँ सब आफ्नो कार्य विभाजन गरिदिने क्या। कसरी चाहिँ अब आफ्नो ठाउँमा गएर आगो लाउने त, कसरी चाहिँ अब आफ्नो ठाउँमा गएर जनचेतना फैलाउने त, कसरी चाहिँ त्यो हाम्रो ठाउँको सांसदहरूदेखि लिएर ठुला नेताहरूलाई चाहिँ यसमा बोल्नको लागि चाहिँ हिचकिचाहट नहोस् क्या। उनीहरू किन बोल्दैन त, म बोल्यो भने जनताले मलाई भोट दिँदैन होला, तर जनतै बोलेपछि त उनीहरू बोल्छ नि त। किन जनतै बोलिरहेको छ म बोल्नु ठुलो कुरो होइन भन्ने हुन्छ क्या। त्यही भएर सुरुमा हामीले मासमा फैलाउनु पर्ने कुराहरू जनचेतना भनेको चाहिँ सांसदहरूलाई उनीहरू बोलेन भन्नुको साटो पनि हाम्रो जनताहरूले चाहिँ किन बोलिरहेको छैन त। जुन रुट यो ग्रास रुट लेभलमा चाहिने हामी जनताहरू हौँ, हामीहरूले चाहिँ किन लुकिरहेछौँ त। अब हामी बाहिर बोल्छौँ गर्छौँ अब घरको उसमा अघि मैले भने जस्तै बाहिर जति कराए पनि उ गरे पनि घर जानेलाई चाहिँ ह्याप्पिडेन्ट गरेर खाएर गइदिने होइन, गनाउँछ कि उ भन्छ कि भन्ने जस्तो होइन। त्यो सुरुमा चाहिँ आफू चाहिँ बाहिर नभित्र सबैतिर खुलेर देखिनु पऱ्यो। खुलेर देख्नको साथसाथै चाहिँ यो अब आउने पोस्ट लिगलाइजेसन यो लिगलाइजभन्दा अगाडि चाहिँ कसरी चाहिँ यसलाई एकदमै फास्टली डिस्ट्रिब्युटिभ तरिकाले चाहिँ लिगलाइज गर्न सकिन्छ। लिगलाइज यो मानेमा होइन कि अब त्यो खाना मात्रै त्यो लुगा गर्ने मात्रै, यसको जे छ क्या रिसर्च गर्नेदेखि लिएर अब यसको फार्मिङ भयो। तरकारीको अघि उहाँले कुरा गर्नुहुन्थ्यो त्यो अकबरी बोटमा रोपे केही हानि हुँदैन रहेछ भने तपाईँ त्यही उयो उसको गाँजाको बोटलाई लाई लाग्ने सिमीको बोटहरूसँग रोपिनु त्यहाँनिर लाई लाग्दैन, फाइदा हुन्छ। त्यो तपाईँले चाहिँ त्यो भन्नु फाइदाको कुराहरू पनि छ क्या त्योसँग होइन। त्यसरी हामीले कस्तो भने यसको हरेक तबकाको हरेक कुराको छुट्टा छुट्टै युजेसहरू छ क्या। त्यो युजेसहरूलाई चाहिँ हामीले
थाहा नभएको मान्छेहरू प्रायः नेपालमा कमै भयो भन्ने छ, तर कमै किन छैनन् भन्ने मेरो मान्यता छ भने चाहिँ तपाईँहरू गाउँतिरको उसमा जानु, प्रायः 40 इयर्स कटेका अझै 50 इयर्स कटेका बुढा मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो घरमा एउटा दुईवटा बोट चाहिँ राख्छन् क्या जसरी भए पनि, किनकि ती कुराहरूलाई चाहिँ त्यस्तो युजेस थाहा छ क्या, यसको प्रयोग के हो, यसले गर्दा के हुन्छ, यो मैले घरमा राख्दा के हुन्छ भन्ने चाहिँ उनीहरूलाई थाहा चाहिँ कसलाई नभएको हुँदा चाहिँ हाम्रो एजुकेसन सिस्टमले पनि दिएन जस्तो लाग्छ क्या मलाई। अनि हामी जस्तो जो एजुकेसन सिस्टमबाट पनि यो कुरा जानिएन, धार्मिक कुराबाट पनि पहिला अब भनेको 5000 पेज अगाडि त्यो लेखियो त त्यसको युज छ, अनि अहिले आएर चाहिँ फेरि त्यही धर्ममै चाहिँ अनि किन विवाद भन्ने कुरा आउँछ क्या। अनि यो कुराहरूदेखि लिएर अब हाम्रो अगाडि भागी यो पुस्ताहरू सानो बच्चाहरूको अगाडि कसैले अब नखाइदिने कुराकानी हुँदै सङ्गठन पहिले नै अरू कार्यक्रमहरू पनि भेलाहरू पनि आफ्नो ठाउँमा भएर यो सबैको एकजुटता चाहिँ आजको भेलामा देखिएको क्या। भन्नाले हामीले माघ महिनामै योभन्दा अगाडि पनि एउटा कार्यक्रम यसरी नै तुलसीमा भइसकेको थियो, त्योभन्दा अगाडि हामीले काठमाडौँमा पनि एउटा छुट्टै कार्यक्रम गरेका थियौँ। त्यस पछाडि हामीलाई थाहा छ है, अब बाहिर देश विदेशमा महिलाहरूलाई अब यहाँ घरमा यता गाउँमा आएर बाहिर जानु गइन्छ, पैसा कमाउने अपर्च्युनिटिज आउँछ भनेर कति बाहिर देश विदेशमा महिलाहरूलाई लगेर बेचबिखनहरू भइरहेको छ होइन। अझसम्म अब लिगलाइज अब नेपालमा चाहिँ लिगलाइज भयो भने चाहिँ होइन, अब जस्तो फ्याक्ट्रिजहरू खोल्छ अनि एउटा वुमेनहरूको लागि पनि जब अपर्च्युनिटिजहरू आउँछ नि त, त्यसले गर्दाखेरि अब चान्सेस पनि कम भयो नि त वुमेन ट्राफिकिङको। अनि त्यस्तै गरी अब पिरियडको पेनहरूलाई हेल्प गर्छ होइन। अब भन् क्यानबिज अब स्मोक गर्दा पनि अब एडिबल्सहरू युज गर्दा पनि अब केलाई मिसाएर पकाएर खाँदाखेरि पनि अब हामी मिन्सहरू नछुने हुँदाखेरि चाहिँ अब हाम्रो एकदम एक्सेसिभ मात्रामा पेट दुख्ने, गाह्रो हुने, कहिलेकाहीँ खुट्टा बाउडिने, क्र्याम्प हुने दुनियाँ भइरहेको हुन्छ नि त, त्यसलाई पनि अलिकति हेल्प गर्छ होइन। त्यसले गर्दा भनौँ न, अस्ति मैले रिजेन दाइसँग कुरा गरेको थिएँ, अब सेनिटरी प्याड्सहरू बनाउँ न, सेनिटरी प्याड्सहरू बनाऊ, यो त अब सबै अब युज छोरी मान्छे एकचोटि महिनावारी हुन्छ, महिनामा एकचोटि होइन। अनि अब त्यो नर्मल चाहिने कुरा हो नि त, त्यो त हामीलाई प्याड भन्छ, अब त्यो पनि अब यो एन्टिब्याक्टेरियल हुन्छ भनेर भन्छ नि त, यो अब गान्जाको बोटबाट चाहिँ एन्टिब्याक्टेरियल हुन्छ, त्यसले गर्दा चाहिँ त्यो प्याडमा अलिकति अझै फाइदा हुन्छ क्या। अब हामीलाई त अब भ्याजिनल पार्ट भनेको हाम्रो यो तलको यौनको अङ्ग भनेको त अलिकति हाम्रो प्रोटेक्टिभ नै राख्नुपर्ने हुन्छ नि त, त्यसले गर्दा त्यसले पनि हेल्प गर्छ होइन। अब आजको लागि चाहिँ म यति नै भन्छु होइन। अनि म पनि फर्स्ट टाइम भने पसिना भइसकेको छु होइन। अब अर्कोचोटि चाहिँ म भन्छु है त्यसको बारेमा चाहिँ कि अझै सुनौँ अझै है। मेरो नाम चाहिँ कुसुम रेग्मी हो। म हाल चाहिँ आफ्नो लिजर टाइम चाहिँ गाँजा सेवन गरेर बिताइरहेको छु र यसबाट चाहिँ मैले धेरै फाइदाहरू चाहिँ भनौँ न लिएको कारणले गर्दाखेरि चाहिँ म जस्तै अरू मान्छेहरूलाई पनि यो गाँजाबाट चाहिँ फाइदाहरू लिनको लागि चाहिँ प्रेरित गर्दछु होइन। त्यही नै हो जे नमस्ते सबैजनालाई, म रत्नेश खानले। यहाँ आउँदासम्म सबैलाई अनेकौँ दुःख कष्टहरू गरेर आउनुभयो। म चाहिँ त्यसमा अलिकति गल्ती गरेँ, म यही ठाउँको मान्छे तुलसीपुरकै स्थानीय हो। अनि यो गाँजा अब यतिका मान्छेहरूले यतिका धेरै कुरा गरिसकेपछि गाँजा के हो कस्तो हो भनेर मैले भनिराख्नुपर्ने अथवा त्यो हुनै भएन होइन। अनि यहाँनिर मैले के कुरा छुटेको देखेँ भने गाँजाबाट यस्तो चिजहरू बनाइन्छ, यसरी बजाइन्छ, यो गरिन्छ भनेर गाँजाहरूको 5000 के अरे 49,979 एउटा कुरा भयो, एउटा छुट्यो। तर मलाई चाहिँ त्यही कुरा इम्पोर्टेन्ट लाग्छ क्या। गाँजा अब खोल्दाखेरि रिक्रिएसनल तरिकाले पनि खोल्नुपर्छ क्या, हामीले त्यो आवाज उठाउनुपर्छ क्या। अब टाइम भइसक्यो, किनभने अरू चिज त सबै अलरेडी लिगल छ हाम्रो देशमा। हेम्पको मान्छेहरूले हेम्पको फ्याक्ट्रीहरू गराएर हेम्प बेचिरहेको छ, ओइल बेचिरहेको छ, अब ब्लक बनाउनेले पैसा बनाएर होला साहेब भन्ने एउटा खुलिरहेको छ, उसले काम गरिरहेको छ, त्यो त लिगल छ सबै। गाँजा पनि हामीले खानालाई पनि त लिगल छ, हामी सबैले खाइदिरहेको छ भनेर लिगल छैन र अब लेखिन मात्रै बाँकी छ। त्यो कुरा उठाउनु बेला भइसक्यो, हामी ढिलो भइसक्यौँ धेरै, यो गर्ने त्यो गर्ने होइन कि हामी त कहाँ हो कहाँ कति पछाडि छौँ, कति पछाडि छ। मान्छेले के गरिसक्यो गरिसक्यो यही देशमा। गाँजा अहिले लिगल छ, मान्छेले गाँजाबारे पढाएर पैसा कमाइसक्यो। के अरे गाँजाको कपडा बनाएर के भन्छन् बेचेर पैसा कमाइसक्यो, तेल निकालेर बनाइसक्यो, मान्छेहरूले एक्स्ट्रा गर्नको लागि स्टार्ट गरिसक्यो, सबै गइसक्यो। अब यो सबै कुरामा बोल्ने मान्छेहरू चाहिँ भए अब उही तरिकाले पैसाहरू पनि कमाउनु थालिसके, तर रिक्रिएसनल पर्पजको लागि कसैले पनि उठाएको छैन। त्यो टाइम भइसक्यो कि गाँजा भनेको स्वतन्त्रताको चिज हो नि त, खान पाउनु पऱ्यो नि मान्छेले। त्यो भने यदि उसलाई त्यसको त्यो नै त्यसको भनौँ ड्रगको हिसाबमा गयो भने त्यो नै त्यसको चोइस अफ केमिकल हो भने चाहिँ त्यसले खानु पाउनु परेन त। किन त्यसले उसलाई बाँच्नलाई त्यसले काम गरिरहेको छ भने त्यसले खानु पाउनु परेन। जस्तै कुनै मान्छेलाई निद्रा लाग्दैन गएर एक चुरो हान्छ सुत्छ त के टाउको बिगाउँछ, खानु पाउनु पर्छ। नपाई ओपनली खानु भएन, ल ठिक छ, त्यो फ्रुट कहाँको ओपनली खान पाइहाल्छ र। खानुले त फ्रुट पनि त ओपनली खान पाइँदैन नि, लुकेर खानुपर्छ अथवा पब्लिकमा गएर खान पाइँदैन नि त फ्रुट पनि।
पाइँदैन नि, नियमै नै पाइँदैन नि। त्यो गाँजामा गएर म पल्ली खान्छु भनेर त सोच्नु पनि भएन नि, हामीले त्यो त सुधार नै जानु भएन नि त। तर रिक्रिएसनली पनि खोलिनुपर्छ क्या गाँजा खोलिदिन राम्रो। यो आवाजहरू हामीले उठाउनु सुरु गर्नुपर्छ, किनभने इकोनोमी बुस्ट गर्ने सबभन्दा मेन चिजै त्यही हो। हामीले जब हिप्पी ट्रायल ल्याउनु सुरु गऱ्यौँ भने जो हाम्रो देशबाट हिप्पी आउँछ नि त्यो मान्छेहरूले फेरि फिर्ता ल्याउनु सक्यो भने इकोनोमी कति माथि जान्छ होला। त्यो आएर यहाँ गाँजा मात्रै त खान्न होला। टुरिस्ट आयो मान्छे कोही यहाँ आयो भने त्यो त गाँजा खानलाई आयो पनि त्यो त गाँजा मात्रै त खान्न गएर हजारौँ चिज खान्छ, हजारौँ चिज गर्छ नि त। त्यहाँ हरेकौँ चिजमा त्यसले उ गर्ने भयो, के भन्छन् इकोनोमीलाई बुस्ट गर्नलाई हेल्प गर्ने भयो नि त। त्यो एउटा मात्रै चिजले जस्तै मानव कोही पनि नभएर एउटा अनि गाँजा पनि कस्तो कुन हिसाबले त्यो रिक्रिएसनल गराइनुपर्छ भने क्याफेहरू या शानदार त्यस्तो खालको खोल्नुभन्दा पनि हाम्रो ट्रेकिङ गएर डाँडोको त्यहाँ माथि किन्न पाउनु पऱ्यो क्या। टुरिस्टहरू त्यहाँ गएर खाने हो क्या, सनसेट हेर्छ, सनराइज हेर्छ, त्यो खान्छ नि। उसलाई क्याफेमा बसेर म्याङ्गो कुस र त्यो चाहिएको होइन नि, त्यो ओजी कुस चाहिएको होइन नि त। त्यहाँ उसलाई त नेपाली स्टुडेन्ट नेपाली गाँजामा हाम्रो नेपाली गाँजा कहाँ छ के छ त्यो खोजेर खाने हो नि त। त्यहाँ बाबा कुछ चाहिएको होइन नि त। त्यहाँ हाम्रो आफ्नो आफ्नो के भन्छन् स्टुडेन्ट कुन हो, हाम्रो नेपाली स्टुडेन्ट कुन हो त्यो खोजेर त्यो पत्ता लगाएर त्यो बेच्न सक्नु पऱ्यो हामीले। त्यो खाना आउँछ नि त मान्छे यहाँ। रिक्रिएसनलाई पनि एकदमै जानुपर्छ। अब यहाँतिरका कुरा भयो, यो गरौँ त्यो गरौँ त्यो गरौँ, म भन्छु लिगलाइज गरौँ भोलिबाट, भोलि लिगल गरौँ हामी। अब हाम्रो यहाँको मेयरले के भन्छन् के भनेको छ भने अहिले होइन हामी लास्ट टाइम प्रोग्राम गर्दै गरी आउँदाखेरि हामी दाइहरू गएर भेटेको थिएँ। उसले चाहिँ तिमीहरू कसरी काम गर्ने हो त्यो काम गर्नेको प्रपोजलहरू ल्याएर आऊ, म आफूले गर्नुपर्ने कामहरू गर्छु भनेर भनेको थियो। त्यो मेयरलाई गएर भेटौँ, त्यो मेयरसँग कुरा गरौँ, त्यसले यहाँ लिगल गर्ने खालि के हो भने यो संसद भङ्ग भयो, संसदबाट हुनु सकेन, प्रदेशबाट अब के हो त्यो थाहा छैन। त्यो राइट त अब अर्को मान्छेलाई छ, जस्तै त्यहाँलाई छ नि हाम्रो दशरथजीलाई, दशरथजीले गर्न सक्नुहुन्छ नि त्यहाँले गर्न सक्ने काम। त्यस्तै गरी मेयरले त त्यो फेरि एक्सपिरियन्स अलरेडी भइसकेको चिज हो। बाहिरको देशहरूमा अमेरिकामा स्टार्ट हुनुको लागि एउटा मेयरले गरेको लिगल। त्यसै गरी एउटा ट्रायल पनि त खोल्न सक्यो नि त। देशैभरि खोल्दाखेरि गन्जागोल हुनसक्छ होइन, के हो भने सबैलाई दुविधा लाग्छ भने एउटा ठाउँमा ट्रायल गरेर त्यहाँ राम्रो भएको भयो भने त देशैभरि गर्न सकियो नि त। सकिएन र जस्तै अब यहाँ लिगल भयो भने अर्कोले त अर्को मिटिङ प्रेस गर्छ अर्को ठाउँमा खोल्नलाई। त्यो त हुँदै जान्छ नि, स्टेप बाई स्टेप हुँदै जान्छ। अब यो कुनै पनि जुनसुकै तरिकाले हुन्छ गाँजा खोलिनु पऱ्यो क्या। कसरी हुन्छ अब ढिला भइसक्यो त्यो के भन्छन् अब यो गरौँला त्यो होइन, ढिलो छ, एकदमै ढिलो भइसक्यो। हामी धेरै पछाडि छौँ। खुल्दै गर्छ, मान्छेले चेतना बुझ्दै गर्छ। के भन्छन् यो गाँजा रिक्रिएसनली खोल्यो भने पनि मान्छेले धेरै गाँजा खाने त्यो हुने पनि होइन, त्यो हुँदैन। जस्तो क्राइम रेट बढ्ने पनि हुँदैन। अहिले जसरी जहाँ जुन देशमा के भन्छन् यो गाँजा रिक्रिएसनली खोलिएको छ त्यो ठाउँमा पनि के अरे क्राइम रेटहरू घटेको, अनि यो ड्रग युजरहरू सिफ्ट भएको, गाँजामा आएको अरू हार्ड ड्रग्स युज गर्नेहरू त्यसमा आएको रेकर्डहरू छ नि त। स्ट्याटिस्टिक्स हेऱ्यो भने त डाटाहरू हेऱ्यो भने त देखिन्छ नि त। त्यो हाम्रो ठाउँमा पनि त हुनसक्छ, नेपालमा त्यो हुँदैन र हुन सक्दैन र हुन्छ नि त्यो कुराहरू पनि। त्यो तरिकाले अब सबै एउटा मात्रै तरिकाले होइन कि यसरी खोल्ने, के भन्छ मेडिकल्ली खोल्ने, यो तरिकाले इन्डस्ट्रियल्ली खोल्ने, एउटा खोल्ने त्यसरी होइन। सबै जति तरिकाले ओपन बिना लाइसेन्सै 50वटा गाँजा घरमा रोप्नु पाउनुपर्छ सबैले। गाँजा त हामीलाई दिएको प्रकृतिले दिएको चिज हो नि, कि धेरै ठुलो कुरा होइन नि त होइन र। जसले जुन ज्ञानले आफ्नो घरमा गाँजा हुन्छ उसले बेच्नु पाउनु पऱ्यो नि त। त्यति त आफ्नो घरमा भएको चिजलाई बेच्नलाई अब सरकारलाई सोध्नु पर्छ। धान बेच्नु पाइन्छ भने गाँजा बेच्नु पाइन्छ, मेरो बारीमा गाँजा फल्छ भने पाउनु पऱ्यो नि त। त्यो त मैले त्यसलाई युटिलाइज गर्छु भने त्यो युटिलाइज गर्नु पाउनु पऱ्यो नि त। म ड्रग्सको एडिक्ट थिएँ, मलाई गाँजाले मलाई के भन्छन् ड्रग्स म जान दिएको छैन, अर्को ठाउँमा सिफ्ट भएको छु भने मैले गाँजा खान पाउनु परेन, मलाई निद्रा लाग्दैन मैले गाँजा खान पाउनु परेन। अनि के भन्छ कसैलाई होला सबैलाई होला ठिक छ, गाँजाले सबैले खानुपर्छ भन्थ्यो भन्दै गर्दै भावे सबैले गाँजा खानुपर्छ भन्ने पनि त छैन नि। सबैलाई शिवजीले वरदान दिए पनि हुँदैन गाँजा खाने, एकचोटि खायो भने 3 दिनसम्म लागेन हुन्छ त्यसले खाँदै खानु अरू खाला होइन, खाँदै खाँदैन नि। अहिले के भन्छ नि इडियबस बनाएर खुवाउँदै यति हलुवा 1 महिनासम्म लाग्छ, अनि अर्कोचोटि खान्छ त्यसले काम पकाउँछ खान्छस् भने त्यो त खाँदैन नि मान्छेले। त्यो त बुझिसक्यो नि, त्यो त हुँदै जान्छ। अब मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, हामी पहिला यो गरौँ त्यो गरौँ, मैले भावे सबै गरौँ आज गाँजा खोलौँ कुरो। यहाँ अहिले कस्तो छ भने हाम्रो अहिलेको यहाँको कन्डिसन भन्छु म होइन, हाम्रो मेयर पनि पोजिटिभ हुनुहुन्छ होइन। अनि यहाँको सिडिओ जो हुनुहुन्छ नि त्यहाँ पनि जे होस् के अरे एक्स्ट्रा काम गरिरहेको सिडिओ आइपुग्नु भएको छ क्या लक्ष्मीले अहिले। त्यो पनि 4-5वटा ठाउँबाट के अरे रेस्टिकेट हुँदै भनौँ न, स्कुलमा पढ्दाखेरि आएको भएको जस्तो होइन। उता काम गर्दाखेरि उताबाट रेस्टिकेट हान्दैछ, उताबाट गएर उता रेस्टिकेट हान्दै आउँदै यहाँ आइपुग्नु भएको छ कि हामी स्कुल पढ्दाखेरि त्यताको रेस्टिकेट गरेर उता गएको, उताबाट रेस्टिकेट गरेर उता गएको क्या यहाँ आइपुग्नु भएको छ। गर्ने भनेको यस्तै मान्छेहरूले आँट भएको जोस भएको मान्छेहरूले त गर्ने हो क्या, अरूले त सक्दैन त्यो भनेर। अहिले मेयरले पनि सपोर्ट गरिरहनु भएको छ, त्यहाँ जस्तो मान्छे पनि आइपुग्नु भएको छ भनेपछि वाइ नट अहिले पर्सि यहाँहरूलाई बोलाऊँ, त्यहाँ छलफल गरौँ, अनि के गर्नु सक्नुहुन्छ गरौँ। बरु
गाँजामा खोल्दै गर्दाखेरि के तरिकाले हामीले त्यहाँलाई गराउन सक्छौँ त्यो गर्न सक्छौँ जस्तै कुन तरिकाले बजेटिङदेखि आउला काम कसरी गर्नेदेखि अब त्यो सबैलाई पनि त आफूलाई फेरि ब्याकअप आफू सेफ हुने पनि त चाहिएको हुन्छ नि त्यो क्रिएटर त्यो प्लेटफर्म हामीले बनाइदिउँ क्या हामीले प्लेटफर्म बनाउने हो जस्तै त्यो गाँजा नेपाल गाँजा वैधानिक अभियान पनि एउटा प्लेटफर्म हो हामीले प्लेटफर्म बनाएको पनि सबै गाँजाको बोल्ने मान्छेलाई खोजेर एउटा प्लेटफर्म बनाऊँ यहाँ आएर बनाऊँ त्यो खुल्ला सबै भावै सबै मान्छेलाई बोलाइएको कोही आयो कोही आएन कसैलाई केही गरे भएन होइन यो गाँजा पेवा होइन क्या मेरो मात्रै गाँजा होइन गाँजा सबैको सबै गाँजामा लाग्न पाउनुपर्छ सबैले गाँजाको काम गर्न पाउनुपर्छ जसको त्यसमा इन्ट्रेस्ट छ त्यही भएर अब यो गरम भोलि के भन्छ कसरी गर्न सकिन्छ उसलाई कसरी अगाडि बढाउन सकिन्छ के गर्न सकिन्छ हामीले के तरिकाले लिडरहरूलाई कन्भिन्स गर्न सक्छौँ के कुरामा जस्तै उनीहरूलाई आउला नि त यो कुराले गर्दाखेरि गाँजा खोल्न अप्ठ्यारो छ भन्ने त्यो बुझौँ होइन अनि त्यो कुरालाई कसरी सल्भ गर्न सकिन्छ त्यता जाऊँ अनि त्यही यति भन्दै म आज मेरो शब्दहरू यही दिन्छु होइन टेक्निसियन अब यो गाँजा वैधानिक अभियानमा अब आएको कारण आफै युज गरे पनि स्मोकको लागि युज गरे पनि मैले अरूलाई प्रोमोट चाहिँ स्मोकको लागि नगरौँ भन्ने लाग्थ्यो खाने जसरी पनि खाइहाल्छ अब अहिलेलाई चाहिँ यसलाई लिगल नहुँदै हामी अभियन्ताहरू लिगल भइहाल्यो भने गर्ने केही इनकेस भइदिइहाल्यो भने केही छैन ब्याकअप छैन भने गर्ने त्योभन्दा अगाडि नै हामी प्रिपेयर भएर बस्नलाई चाहिँ लिगल्ली गर्नु मिल्ने कुराहरू जति पनि त्यतिकै जस्तो अब हाम्रो 450 रुपियाँ किलोमा होइन मजाले आउँछ कि होइन त्यो लिगल्ली गर्नु मिल्ने कुराहरू जति पनि छ त्यसलाई चाहिँ विस्तार गर्दै बिस्तारै होइन एउटा आगोको चिङ्गारी जस्तो नि विस्तार गरेर त्यसको राम्रो दृश्य देखाउँदै नै गयो भने त्यो खानको लागि रिक्रिएसनल युजको लागि चाहिँ लिगल हुन चाहिँ धेरै बेर लाग्छ जस्तो लाग्दैन होइन अनि त्यसको लागि चाहिँ सबसे पहिला चाहिँ कहाँ हिट गर्नुपर्छ समाजको कुन बाटोमा हिट गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नै एउटा अब समाजमा बुझ्दाखेरि चाहिँ मेन घरमा जति पनि होइन एउटा इन्कम ल्याउने मान्छे हाम्रो मेल हुनुभयो पनि होइन बाबाहरू नै अहिलेसम्म हुनुभयो पनि होइन घरमा आखिरमा अलिकति कन्भिन्स गर्नु पऱ्यो भने फिमेलले चाहिँ कन्भिन्स गर्न सक्छ एउटा क्यापेबिलिटी अझै पनि छ यही कुरा राम्रोको लागि हुन्छ भने होइन छोराछोरीले किताब किन्दियो भने पनि आमाले नै हेर्काउले कन्भिन्स गर्ने त्यो भएको कारणले चाहिँ हामीले अलिकति लोकल लेभलमा एकदमै लोकल लेभलमा होइन वडा पनि नभइकन नगरपालिका पनि नभइकन त्योभन्दा सानो टोलको लेभलमा होइन कसरी चाहिँ आमा समूहहरू समातेर टोल विकासहरू समातेर उनीहरूलाई टोल विकासको कोषमै पैसा जम्मा हुने गरी सरकारबाट माग्नै नपर्ने गरी होइन कसरी चाहिँ गाँजालाई पनि एउटा बाटो बनाउन सकिन्छ त होइन त्यसको नसारहित बाटोहरू स्पेसली त्यसरी स्टार्ट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम राम्रो हुने होइन अनि कसरी गर्न सकिन्छ के गर्न सकिन्छ अब म हाल्नुभन्दा अब मभन्दा अब धेरै विद्या भाइहरू हुनुहुन्छ आयो म चाहिँ एक्चुअली हाम्रो कारण चाहिँ त्यही कुराहरू सुन्नु सबैजनाबाट ज्ञान लिउँ भने के कसो हुन्छ भनेर पनि यहाँसम्म आइपुगेँ अनि एकदम भाग्यशाली सोध्छु यतिको बेलामा म यहाँ आउनु पाउनु पनि त्यति भन्दै मैले कुरा नमस्ते सबैलाई मेरो नाम मनिष कुमार म चाहिँ लुम्बिनी प्रदेश समायोजन समितिमा चाहिँ सदस्य रहेको छु मेरो खास म चाहिँ प्रोफेसनली चाहिँ वातावरणविद हो र अब गाँजालाई पनि अब सेवन रूपमा पनि अब धेरै वर्षदेखि सँगै एउटा यात्रामा छौँ अनि अब गाँजालाई चाहिँ अब हाम्रो समाजमा त्यसले हाम्रो इकोनोमीमा हाम्रो इन्भाइरोमेन्टमा दिने अब फाइदाहरू छँदैछ तर सोसियल्ली अब धेरै नै आतङ्क अब हाम्रो समाजले चाहिँ गाँजा विरुद्ध मचाइरहेको अवस्थामा पनि अब यो बिरुवा चाहिँ तपाईँको अब यो बिरुवालाई चाहिँ अब जित्न सकेको अवस्था कसैको रहेन अब त्यस्तै अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि अब त्यो हेर्न त खासै हामीलाई परि थिएन तर अब हाम्रो नेताहरू अब त्यता कसैले बुझ्यो कसैले बुझेन अब नबुझेकै कारणले अब अरूको हेरेर अब हामीले चाहिँ ल लिगलाइज गर्नुपर्ने छ है भन्ने अवस्थामा आइपुगेका छौँ
अब त्यसमा पनि अब किन हामी यसरी आउनु पर्यो सरकारले गर्ने काम हो भन्दा पनि अब धेरैहरू देशहरूमा पनि यस्तै अभियानबाट अब गाँजाले वैधानिकता पार्नु भन्ने थाहा भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा जोडिन पुग्यो। अब त्यही अब पछिल्लो दिनमा कति सकिन्छ आफ्नो ठाउँबाट यसको लागि वकालत गर्ने चाहिँ पत्रिका पनि गयो। मेरो नाम पारस, म चाहिँ क्रिकेटबाट सल्लाहकार। अनि म चाहिँ खास युजर पनि हो होइन, मतलब युजर त धेरै छौँ होइन, हामी सबै युजर हो होइन। खास त म यत्तिकै हल्लिने खास म कोही पनि होइन क्या। म चाहिँ हुन्छ नि अनसक्सेसमा पनि अनसक्सेसफुल हो क्या, केहीमा पनि हुन्छ नि पर्फेक्टै छैन क्या होइन। त्यो यो कुरा कस्तो लाग्यो भनेपछि गाँजा भनेको मैले खाएर मात्रै भन्दा पनि केही त गर्नु पऱ्यो होइन, समाजमा मैले गजेडी भन्छ क्या अब होइन। त्यही गजेडीले अब जस हुन्छ नि त्यही गजेडीले होइन अब भोलि बिहान त्यही गजेडी त्यही राम्रो रहेछ भन्ने एउटा प्रभाव पनि होस् क्या, अब त्यसको लागि पनि लागेको होइन। अनि त्यसपछि यो लिगलाइजेसनको जुन हाम्रो छ नि यो भनेको अब दाइले भन्नुभएको थियो सानो चिराग भन्नुभएको थियो होइन। अनि त्यस्तै के लाग्छ भनेपछि होइन, जस्तो हामी अन्धकारमा छौँ नि, अन्धकारमा हामीले टर्चले हामीलाई जस्तो हामी सुर्खेतदेखि यहाँ आयो होइन, अन्धकारमा यदि आएको भइदियो राति यहाँ सिधै दाङ देखाउँथेन क्या, हामीले सिधै दाङ देखाउँदैन होइन। 1 किलोमिटर जति लाइट देखाउँछ क्या होइन, 1 किलोमिटर गएपछि अर्को 1 किलोमिटर देखाउँछ क्या होइन। त्यस्तै नै हो कि यो पनि अब जुन हामीले साइलेन्टली गरिरहेछौँ नि अहिले, यो पनि एउटा पछि एन्डिङ पोइन्टमा बाटो देखाउँदै जाने हो क्या जे कुरा पनि होइन। त्यही लाग्छ मलाई चाहिँ। अब हुन त सबैले बुझिराख्नु भयो होला होइन, यो अभियानमा नर्मल कुराहरू त अब गाँजाले के गर्छ भनेर होइन। हुन त यो कुरा मलाई केही पनि थाहा थिएन होइन, अझ धेरै थाहा भयो यो कुराहरू योबाट। त्यो ओमेगा 3 ओमेगा 6 भन्ने के पाउँदो रहेछ होइन तत्त्वहरू। तर मलाई चाहिँ म इन्डियामा 70 दिन लकडाउनमा एक्लै बसेँ होइन। अनि त्यसपछि त्यहाँ चाहिँ पहिलो दिनको 200देखि होइन चिपड हुन्थ्यो क्या त्यहाँ केमिकल, 200देखि स्टार्ट गरेको होइन 1000 भन्न लाग्यो क्या। 70 दिनसम्म 1000, एक दिन पनि के अरे बेलुका पनि नहुने क्या, बिहान खाएर बेलुका पनि नहुने होइन। त्यो पनि खोज्नु पर्ने क्या। त्यति बेला म तड्पिरहेको झन् त्यो एडिक्सन जस्तो भयो क्या, एक्लै पनि भएन। अनि त्यसपछि म नेपाल आएँ क्या, म एक्लै थिएँ इन्डियाबाट आउने बेला लकडाउनको बेला होइन। नेपालमा पनि त्यस्तै थियो, जस जनावर जस्तै भयो क्या, आफूलाई महसुस हुन्छ नि एउटा आफू जनावर जस्तो लाग्यो होइन। कन्ट्रीमा मान्छेले अब ढुङ्गा हालिदिनु रहेछ होइन, कोरोना लाग्छ भनेर। म चाहिँ क्वारेन्टाइनमा बसेँ होइन, देशीहरू सबैसँग आएँ होइन, खाना पनि थिएन क्या 4 दिनमा होइन। यस्तो के अरे बनाइरहेको थियो होइन, सबले हातले खाइरहेको थियो क्या त्यहाँ खाना नपाएर क्या होइन। त्यस्तै अब यहाँ पनि त्यस्तै भयो। तर मैले केही पनि छैन क्या मलाई चाहिँ होइन, त्यो फेयर पनि छैन होइन, जे हुन्छ उपरवालाको हुन्छ होइन। त्यसो एउटा विश्वास थियो होइन। 8-9जनासँग पनि क्वारेन्टाइनमा होइन मैले थाहा छु क्या, मलाई त्यो डरै छैन क्या, बरु देखाओस् होइन। जस त्यही लाग्छ होइन गाँजा भनेको एउटा यसले मलाई मात्र नगरेर हजुर सबैलाई गर्छ होइन। सबै हामी यहाँ जो पनि आउनु भएको छ एउटा माध्यम भएर नै हामी आएको हो होइन। सबैको सोच फरक होला, आफ्नो इन्डिभिजुअलले आफ्नो एउटा सोचेर आउनुभएको होला होइन। मैले पनि सोचेको छु, तर यसले हामी सबैलाई गरिरहेको छ क्या होइन। यस अब गाउँघरमा कति मान्छे हुनुहुन्छ, कति मान्छे अब जस आर्थिक लेभल नै भ्याउँदैन क्या। अब किसानी गरेर होइन, किसानी गरेर चामल गराउला अरे होइन 3-4-5 महिना त्यसपछि त्यो काट्छ क्या, त्यसपछि के लाउने छैन नि त। खाना र बस्नको लागि मात्र भयो क्या होइन। आर्थिक स्थिति अब बढाउनु छ भने पनि एकदम राम्रो, गाँजा एकदम राम्रो गर्छ भनेपछि होइन। अनि स्वास्थ्यदेखि लगेर अनि त्यसपछि सर्वप्रथम इन्भाइरोमेन्ट है, इन्भाइरोमेन्ट पनि राम्रो नै गर्छ होइन। किन त्यही हो अहिले विदेशमा अहिले ल्यान्ड नपाएर होइन गाँजा पनि त्यो इन्डोर गरिरहेछ होइन, त्यो गमलामा लगाइरहेछ भनेपछि हाम्रो देश भनेको एकदम स्वर्ग जस्तै हो होइन, लाग्नुपर्छ। धन्यवाद। नमस्ते, मेरो नाम जितेन्द्र आचार्य, सुर्खेतदेखि परागबाट सङ्घ। गाँजामा चाहिँ अब हाम्रो धार्मिक सांस्कृतिक हिसाबले पनि सम्बन्ध गरिरहेको कारणले गर्दा होइन यसमा सम्बन्ध भएको हो। त्यति नै खासै बोल्न मन लाग्दैन, बिस्तारै छलफल गर्दै जान्छ कि। नमस्कार, म एमआर खान्छ सेक्जाबाट।
यो गाँजाको माओले छ भने साथीको बात सुनेको भएर के र देशको विषय बुझ्नु पऱ्यो भनेर यहाँ बुझ्न आएको र एउटा कुरा अघि उहाँ भाइ साथीहरू होला 3 महिनामा तयार हुन्छ भन्नुभयो होइन यहाँ त 6-7 महिना भइसक्यो त अझै बढ्दै कमसेकम हामीसँग छ टाइम बजारहरू छ अब 3 महिना भन्नु त आउँछ 6-7 भयो फागुन भित्र माघमा हो माघै भयो त्यस्तो भइसक्यो भने अब यो कुन तरिका गाँजा हो यो होइन कस्तो खालको गाँजाको लागि 3 महिना तयार ल न बुझ्नु त पऱ्यो हामी ठिकै छ हामीले बेच्न नपाए पनि आफ्नो खानु त युज गर्न सकिन्छ भन्ने हिसाबले त्यो एउटा बुझ्न पनि त्यो एउटा आएको र एउटा कुरो चाहिँ गाँजा भन्ने चाहिँ कहीँ ठाउँमा छैन कि गाँजा नभएको ठाउँ त्यो हाम्रो त्यो कुनै पनि गाडी लाने देख्नुहोस् बसपाएर हेरेर जहाँ पुग्यो गाउँघरमा बच्चादेखि लिएर सबै बच्चा भन्नाले अब त्यही 18-19 वर्ष माथि जति पनि खाने तमाम छन् क्या मान्छेहरू अनि तिनलाई हामीले कसरी लाने अगाडि लाने अब यो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो अब होइन तपाईँबाट हामी सिक्नु पऱ्यो कसरी सिक्नु तिमीलाई हामीले सिकाउने यस्तै कुराहरू अनि गाडा गएर त्यो र कुन महिनामा लगाउने गाडा कहिले काट्ने त्यो बेसी भएको छैन हुन्छ भइरहेछ तर कुन महिना कति दुःख छ त्यति यो पनि के हुन्छ बिराउँछ जोडिरहेको हुन्छ तर म कुनै यो लगाउने नै मान्छेहरू सल्लाह गर्नु हुँदैन होइन पल बसेर झ्याउै पनि हुन्छ क्या त्यहाँ नआएको भए अब त पल आएन नि हाम्रो पर्दैछ भनेर होइन आएन पनि कुरा आयो अब उसलाई आएकै हुँदैन अब सोच आफ्नो तपाईँले आएन त्यो पनि हुन्छ त्यसरी नै मैले सिक्नुकै भन्छु म पर्दैन म सबभन्दा पहिला 8 वर्षमा गाना गरेँ राम्रो 8 वर्ष हुँदैन सानो थिएँ घरमा गएन हाम्रोमा के हुँदैन पर्छ खसी काटिन्छ होइन खसी काटेपछि कान रासायनिक भन्ने होइन थियो त्यसमा पनि गानाको मसला हालेर खाइन्छ त्यस्तै कुराहरू पुरानो साथीहरू एकजनाको सिङ्गिङहरू खाइदिने के मलाई होइन त्यसरी खाँदा खाँदै अलिक मजा आयो पछि तपाईँको लगभग 10-12 वर्षसम्म म घर खानु सुरु गरिसकेको खाएँ अब खाँदा खाँदै अन्य ड्रग्सहरू खाएँ म पहिला पनि भनेको थिएँ दार्जिलिङको बढी भएको 5 वर्षै भयो उनीहरू एकदम बच्चादेखिको साथी उसले चाहिँ गाँजा रक्सी बिहा गर्दैन केही पनि खाएन म चाहिँ नि अब खाना हुन्छ भन्ने चिज कुनै पनि सोध्यो मान्छे जिज्ञासु हुन्छ त्यो हो र गाँदा झन् जिज्ञासु पनि बनाउँछ क्या गाँदा यस्तो लाग्छ त्यो अफिम चाहिँ कस्तो लाग्छ हाम्रो पनि चाहिँ गरिन्छ है अफिम लाग्यो भने हेर्नु कस्तो लाग्छ अफिमबाट बनायो त्यो पनि चाहिँ गरिन्छ गराएर अब त्यो ल्याएको छ त्यो ल्याएको छ त्यो नखाइदिनु सबै नभए त्यो पनि गरिन्छ विदेशमै होला नि गरियो होइन यदि अब मलाई अस्ति पनि भने यदि यहाँ आएर यदि सहज तरिकाले गाँजा पाएर खाना पाइदिन्छ भने सायद चाहिँ सुसाइड गरिदिन्छ होला कि महिना पर्छ एकदम अरू सबै कुराहरू यो त्यति बेला अब जुन अब जो अब खाने बेला थाहा हुन्छ होइन नखाएको बेला थाहा हुँदैन कुन चिज खाँदा के हुन्छ भने खाना पनि थाहा हुन्छ 2.5 बजीतिर पनि ल्याएर गर्दाखेरि जुत्ता पनि त्यस्तो खाइरहेको छ होइन भएको कुरा हो एकदम होइन मोबाइल सोबाइल कति बेसी गरेपछि त्यो बेलामा भर्खर सबैलाई हुने कुरा तर अहिले 5 वर्षपछि यस्तो घरमै बसेको छु म रक्सी पनि खान्न होइन गाँजा खान्छु म बिहान एकदम खान्छु दिउँसो 3-4 बजीतिर खाइन्छ अनि साँझ खाइन्छ होइन गाँजा जे पनि काम गरिरहेको छ सबै हो आफ्नो पैसा कमाउने रोपाइ सोपाइमा आफै गरेर मान्छे नबनाइकन किन लगाउने होइन आफूले लगाएको लगायो अस्ति हामी माघ 10-11 लागेको रहेछौँ यहाँबाट गएपछि मैले यहीँबाट लगभग बिउहरू लगाएँ नि 50वटा बुढा थियो लगभग 50वटा बुढामा 8-9वटा बुढा म लगाएर बसिरहेको सिन्डिकेट पनि गरेको छु मैले होइन त्यसमा यता आउनुभन्दा एक दिन अगाडि 40वटा बोट जति त्यो तलमा आँसुको पुरा टिनेजर केटाहरू होइन अनि मेरो बुढी पनि मलाई साथ दिइरहेको छ मेरो श्रीमती भनौँ होइन छोराछोरी सबैले विचार गर्छ मेरो आमाले पनि साथीभाइले सबैले गाउँमा सबैलाई थाहा छ कि सबैजना बसिरहेको छ हामीलाई हेर्छ नि त हामी त गाँजा खाइराख्ने मान्छेहरू न हामी दुब्लाएको छौँ न कसैसँग झगडा गरेको छौँ न हाम्रो काम छोडेको छ होइन न बदलाउँदै हिँडेको छ भन्ने मान्छेमा अलिक पट्न आइरहेको थियो कि अब पहिला हामीले गाडा खाएर ठाउँमा नबस्ने किन यसो ढोका खोल्दा हेर्दा हिँड्ने मान्छेहरू धेरै बस्छ खाना लाग्यो तिमीहरू बस भोलि यो कुरा गर्नु छ है घरमा हिँड्ने चाहिँ भइसक्यो कि अहिले माघबाट यता भने त्यो 40-50वटा बुढा चाहिँ तिमीहरू सब सत्यानाश भयो अनि मेरो श्रीमतीलाई रिस उठ्यो आज पनि आएर मागेको अनि मलाई भने म बेला काठमाडौँ थिएँ अनि
छोरीले पनि फोन गरेर भनेको 7 वर्षको 8 वर्षको छोरी छ दादा तपाईँको त औषधिको रुख सब बलमासको भित्र खाइदिएछ तपाईँलाई भन्यो अनि अर्को दिन पनि लगाएपछि अस्ति पनि त्यो सब उखालेर लिएर आएर घरमा नजिकै नजिकै भयो हुन्छ नभए नहुन्छ पैसा त म कहिले झगडा गरेर नि त खाना खाएको होइन पछि अब झगडा गर्दै गएर 2 वर्ष खाइ पनि पर्थ्यो होइन अब 2 वर्ष त अब न बुढीसँग बोलाएको छ न मसँग बोल्नु परेको छ होइन न विद्यार्थीहरूसँग अहिले छोराबुढीसँग झगडा भएको छ न कसैसँग भएको छ सब आफ्नो काम गरिरहेको छ होइन अब कताबाट आम्दानी हुन्छ त्यो पनि अलिक चासो आउँदो रहेछ क्या यो 20,000ले पुग्दै भने अहिले 20,000 कताबाट पाउने भन्ने अलिक त्यो पनि जान्छु नाना सेवन गरेको बेलामा नयाँ आइडियाहरू पनि आउँछ बहुत आइडिया आउँछ कोही हुन सक्ने आइडिया आउँछ कोही नहुन सक्ने आइडिया आउँछ होइन तर हुन सक्ने खालको आइडिया लिएर गयो भने अघि बढिन्छ होइन म यहाँ आउँदाखेरि स्याङ्जाबाट बहुत टाढा छ बक्खा साइड बाइक लिएर आउनु बाटो देख्नुभयो बाइक पनि यो लोड र बुलो राखेर आएको छु मैले लोडेर घुँडाको डर पनि लागेको लामै बाटो लिएर आएँ घरको बस बस्नु जाऊँ हाम्रो बसमा आएकोले बिहान चलेर त्यो पनि चाडा बस्छ हेर्नु आएँ रमाइसम्म एउटा रमाइबाट घरैबाट यहाँ अनि भने अब त्यसपछि अनि गाजा खानको मान्छेले अलिकति सोचाइ के छ भने युवाहरूमा गाजा लिगल भयो भने त जहाँ कसरी खाना पाइन्छ गाजा खाना लिगल खानालाई किन लिगल हुनु पऱ्यो इलिगलै ठिक छैन हामीलाई पैसा दिनु पर्दैन पर्दैन गाजा खानको लागि लिगल हुनु परिरहेको छैन कि हामीलाई इलिगलै ठिक छ गाजा खानु किन्नु पर्दैन भोलि गाजा लिगल भयो भने एक प्याकेटलाई त 500,000 रुपियाँ पर्दैन खुकुरी जुरो 100 पर्छ भने भोलि गाजा लिगल भयो त्यसरी प्याकेटमा पर्छ त 1,000 रुपियाँ पर्दैन होइन त्यो भएर अब यसै ठिक छ नि गाजा जाने खेती गरेर आम्दानी बढाउनलाई र देशको चाहिँ हामीले उत्पादन गरेर के बेच्छौँ त हामीले अनि नेपालबाट के बेचेको लक्षण छैन मान्छे मात्रै बेचिरहेको छ खालि कहिले चेलीबेटी बेचिरहेको छ कहिले चाहिँ कामहरू बल जवानहरू बेचिरहेको छ कहिले आर्मी पुलिस बेचिरहेको छ होइन सीमाको पुलिस बेचिरहेको होइन गोर्खा भर्तीले बेचेको होइन हामीले सबै बेचिरहेको हो नि त अनि मान्छे मात्रै बेचिरहेको छ नेपालबाट त पैसाहरूले अमेरिका पुऱ्याइनभन्दा 50 लाख रुपियाँ लिएर चाहिँ उता कमोडिटी के अरे उता यो केन्याको जङ्गलतिर मान्छे मरिरहेको मरेको छैन होइन नेपालबाट उत्पादन के उत्पादन गर्नु हामीले हाम्रो हुने नै गाजा हो त जहाँ पनि गाजा उम्रिरहेको छ होइन अब फालिए उम्रिरहेको छ त्यसलाई चाहिँ 3 महिनाको लागि त त्यो अलिकति राम्रो किसिमको 3 महिना हुन्छ त्यो हामीले आफै उम्रेको त्यो छोडिदिएर नहुने 1 वर्ष भयो 6 महिना 7 महिना भयो त्यसलाई चाहिँ अब कमलामा लगाउने अब त्यसलाई ज्यादामा सिँचाइ गर्ने अलिअलि कीटनाशकहरू पनि हाल्ने अब कटिङ सटिङ गऱ्यो भने 3 महिनामा होला हुन्छ त्यो हाम्रो प्राकृतिक घाँस अलि टाइमै लाग्छ हाम्रै घर वरिपरि हुने प्राकृतिक पुरानो रुखको ठुलो रुख हो जो अहिले मेरो म मिटर 70 सेन्टिमिटर भने 2 मिटरभन्दा माथि भइसक्यो अनि मैले अहिले के रिसर्च गरेँ भने यहाँबाट गएर गाँजामा अरू खेती हुन्छ कि हुँदैन मैले गाँजा सबै अगवरी खुर्सानीको अरे एउटा बोट गाँजाको त्यहाँदेखि नजिकै अब 4 मौको फरकमा अरू अगवरी खुर्सानीको बराबर राम्रो भएर गइरहेको छ कुनै पनि असर गर्दो रहेछ जमिनलाई चाहिँ जमिनको उर्वरा शक्ति गाँजाले नष्ट गर्दैन बढाउँदैन चाहिँ मैले गरेको रिसर्च है होइन अनि त्यस पछाडि अर्को अब गाँजा त लागु वर्ष हुँदै होइन यिनीहरूले भन्यो डब्ल्युएचओले भन्यो भने अबको यो पुलिस र पत्रकारहरूलाई गाँजा समात्छौ अवैधानिक गाँजा समातियो भनेर लेख तर अवैधानिक लागु वर्ष गाँजा भनेर चाहिँ नलेख भनेर हामीलाई एउटा प्रेसर दिनु पऱ्यो होइन यसो हेरिन्छ मोबाइलमा मकवानपुरमा 155 केजी अवैधानिक लागु गाँजा समाति भनेर लेखेका छन् डब्ल्युएचओले यिनीहरूले गाँजा लागु होइन भनिसकेपछि नेपालको कुन चाहिँ सरकार हो खालि गाँजालाई लागु लेखाले गर्ने यसको लागि हामी के गर्न सक्छौँ होर्डिङ बोर्ड लिएर अब राज्य पुलिस गरेर हिँड्ने हो कि माओवादीले हतियारै उठाउने हो कि होइन के गरेर हिँड्ने हो यसको लागि पनि हामी त्यहाँबाट स्ट्रङ गरेर हिँड्नु पनि पऱ्यो होइन जसरी मैले मेरो गाउँको 20 घरलाई चाहिँ नि गाँजा लागु होइन भन्ने मैले बनाइसकेको छु होइन कसैले पनि भन्दैन त्यहाँनिर उनीहरू आफ्नो घरमा उम्रेको पनि बोटहरूको बारबुर गरेर होइन राम्रोसँग राखेर समस्या गरिरहेको छु त्यो एउटा सचेतना अभियान हो कि होइन म उनीहरूसँग जान्छु बस्छु अनि ल बजारको त राम्रो भएन नि मलाई भएछ के अरे तपाईँले खानेलाई पनि भन्छ होइन राख्नु न पछि खान थाल्नु नि त मन्त्रीको खान्छ इन्डियाहरू रमाइलो लैजाउनु भन्छु होइन हाँसो रमाइलो हुन्छ कि गाँजा गाँजा कस्तो भने यी चाहिँ एउटा रमाइलो चिज हो एजुकेसनको लागि सबभन्दा राम्रो छ होइन अब बोर भएर आइन्छ काम गरिन्छ थकान हुन्छ बेला आउँछ तर त्यसको खायो होइन गिलास टाइम चिया खायो त्यसपछि आफ्नो आनन्दमा आफ्नो होइन कसैले आएर यस्तो गरेर न्याय नगर्नु किन चले अरू यस्तो गर्नु त आउँदैन नि त अरू चिज खानु त यो भइहाल्छ नि हुँदैन तर त्यो गर्दैन कि त्यो चाहिँ मैले आफैले भोगेको कुरो होइन म 40 वर्ष भयो 40-60 भयो होइन 41सम्म मैले खाना खाएको 25 वर्ष निरन्तर रेगुलर 1 दिन खाने राखिदिन खाएको मैले
अब जब यो लागु छ भनेपछि लागु छ खायो भने चार्ट चाहियो हेरो हिँड्नु 3 पल्ट खायो भने 4 पल्ट चाहिन्छ चाहिन्न मभन्दा अगाडिको तपाईँहरू थाहा छैन सबैलाई अनिवार्य चाहिन्छ नभए मान्छेले हात टोकेर गरेको पनि देखाएको छु मैले कतिले मजा चाहिँ मसाला खाएको पनि देखिएको छ यो त 1 महिना रेगुलर खाउँ न 5 ग्राम कुदाउने दिनुहोस् मलाई बिहानबाट बेलुकासम्म बिहान बेलुका कति हुन्छ 2 ग्राम 3 ग्राम कति खानु पर्छ 1 महिना खाऊ 1 महिनापछि त एक दिन सबै छोडेर मन्दिर काममा जान सक्छ लागु होइन यो नयाँ यस्तो हो होइन यसबाट चाहिँ यसलाई लागु छ मिल्दै मिल्दैन तर यसबाट चाहिँ एउटा के हुन्छ भने काम नगरिकन अनावश्यक 4-5 जना जोडेर धेरै समयसम्म खाइरहेको भने त्यस्तो कहिले काहीँ 5-6 जना बसेर 1-2 घन्टासम्म खाँदै बस्दै गरेर त्यति बेला त अलिकति अल्छीपना होइन या त त्यही गर्दा जोस पनि नआउने सुकुन नलाग्ने बढी भोक लाग्ने त्यो चाहिँ एउटा अनुभव है त्यो चाहिँ गलत यसो गलत पक्ष भने ओभरडोज भयो भने त्यति गलत हुँदैन टन्नै भात खाएर उठ्नु सकिन्छ टन्न पानी खायो भने पनि हिँड्न सकिन्न होइन हल्ली हुन्छ होइन एउटा चाहिँ यसको चाहिँ बेफाइदा भनेको त्यति मात्रै हो मेरो 25 वर्षको अनुभवमा अघि चाहिँ त्यही पनि छैन जय देश जय देश सुने होइन धेरै कुरा जस्तै यो हाम्रो बानी त्यस्तो त बगानलाई पनि धेरै कुरा हामी बोल्छ सुन्दाखेरि म एउटा कुरा के अलिकति भयो भने चाहिँ गाँजा लागु औषध मात्र होइन कि गाँजा लागु औषध नै होइन कि खासमा लागु औषध मात्र होइन गाँजा लागु औषध चाहिँ होइन त्यसको अब धुवामा हामीले प्रयोग गरेर चाहिँ सोसाइटीलाई जुन कुरो राम्रो थापी गर्छ नि त्यसलाई ब्रेक गरेर त्योबाट अरू जति त्यसको युजहरू छ नि 50,000 कम्पाउन्ड समथिङ लाइक द्याट होइन त्यसमा धेरै कुराहरू भन्छ कि त्यसमा फोकस गरेर कमर्सियलाइज हुन जरुरी छ एउटा कुरा अनि अर्को कुरा चाहिँ म के भन्छु भने अघिको सिधै प्यानललाई भनेको त म अलिअलि बाङ्गो कुरा पनि सिकिरहेको छु कि हो त्यो छैन अलिअलि बाङ्गो कुरा सिकै हुन्छ त्यसरी पनि अब त्यसको व्यवस्थापन त्यो छ नि त्यहाँ त्यसरी पनि मैले लानुपर्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ अब त्यो कुरालाई चाहिँ ढिलो गर्नु हुन्न जस्तो पनि मलाई लाग्छ कि त्यही ट्याक्रे गरेर नै अरू मगाउनु पाएको जस्तो मलाई लाग्छ युनाइटेड भएर कोही तिनीहरूसम्म नपुगेको भयो भने बिचमा यताउति हुने छोपिने त को छोपेर गाडी त भरि आएर छोपेको बिचरा केही छैन त्यहाँ जेलमा तिनीहरूलाई बिचरासँग खाने पैसा पनि छैन कि जेलले दिन्छ नि 2 थाक भात त्यही खाएर बस्ने तिनीहरूसँग केही छैन तिनीहरू चाहिँ तस्कर रे बिचरा कसरी तस्कर तिनीहरू त्यो अब त्यो चाहिँ ब्रेक गरेर नत्र ठिकै छ अब त्यो छ भने पनि जेलको सङ्ख्या बढायो भने हाम्रो पञ्चायत साथीले उस गरिरहेको कुरा चाहिँ बढाउ जेलको सङ्ख्या ठुलो बनाऊ हामी खेती गर्छौँ लिएर जाऊ म बेच्छु कसरी खेती गर्छ गर लिएर जाऊ के गर्नु त अब च्याप्ट हुन्न भने मात्रै अलिकति काम गरेर सिकेर जाउँ धन्यवाद विशेष कारणवश 25 गते म साथीहरूलाई पनि अवगत गराएको थिएँ 25 गते बजेट सार्वजनिक गरेर म 2-3 बजे पनि त्यहाँबाट हिँडेर आज बेलुकासम्म यहाँ पुग्छु भनेर मैले साथीलाई अवगत गराएको थिएँ कारणवश हिजो त्यो अवगत भएन र मैले त्यो कार्यपालिकाको अधिकांश सदस्यहरूलाई कन्भिन्स गरेर त्यहाँ बहुमत जुटाएर लगभग साउनको 2-3 गते त्यो बैठक सारिदिनु पऱ्यो किनकि त्यहाँ म पनि उपस्थित हुन्छु र त्यो बजेटमा आवश्यक छलफल गर्न सकिन्छ यद्यपि हाम्रा योजनाहरू त्यो बजेटिङ भइसकेको छ त्यसलाई फ्ल्यासब्याक गर्न बाँकी छ बिना कार्यपालिकाको बैठक बसेर त्यहाँ सिस्टम हुन्छ हाउस बस्नु अगाडि त्यो मैले उहाँहरूलाई अनुरोध गरेर मेरो लागि भयो भने यो अभियानको मेरो लागि भन्नुभन्दा पनि यो अभियानको लागि भयो भने ती साथीहरू 7 मार्चमा अध्यक्ष साथीहरूलाई त्यो कन्भिन्स गरेर अलिक पर चाहिँ सारेको छु र मलाई आशा छ उहाँहरूले पनि त्यो कुराहरू बुझ्नुहुन्छ मेरो तर्फबाट थोरै वडा अध्यक्ष साथीहरू त्यति गरेर लाग्न सक्ने अवस्थामा त हुनुहुन्न मैले भने अहिले सबै यो भ्लगर छ गाँजा रक्सी यो कुराहरू होइन यो मेरो मात्रै होइन मेरो त अझ सुदूरपश्चिमको पनि सबैभन्दा विकट ठाउँको मान्छे हो म होइन रिमोट एरिया हो जहाँ नेपाली सिमहरू लाग्दैन बाइचान्स साथीहरूले कहिले काहीँ कन्ट्याक्ट गर्नुहुन्छ नम्बर लाग्दैन म अहिले पनि इन्डियन सिम छ यहाँ मेरो गभर्मेन्टमा चलिरहेको छ इन्डियन सिमहरू चलाउने मान्छे यो मेरो लुगादेखि लिएर जति कुराहरू घडी सबै कुराहरू मेरो इन्डियन युज हुन्छ म त्यस्तो ठाउँको मान्छे हो रिमोट छ बिचमा महाकाली नदीले मार्दै छुट्याएको छ तसर्थ त्यहाँको चेतना स्तर तपाईँ र हाम्रो चेतना स्तर जति अझै जनताको चेतना स्तर आइसकेको छैन कि मैले भन्न खोजेको कुराहरू त्यहाँ तसर्थ उनीहरूलाई सुसूचित गर्ने जगाउने र हामीले साइलेन्टली यो अभियानलाई चाहिँ भित्री रूपमा लग्दै जाने त्यो लग्दै गर्दा
राजीव दाईहरू उहाँहरू के अरे धेरै कुरा मभन्दा त कैयौँ एक्सपिरियन्स हुनुहुन्छ यसको बारेमा अत्यन्त हुनुहुन्छ छ युजर पनि हुनुहुन्छ त्यसको मभन्दा दशौँ गुणा ज्ञान यहाँहरूलाई भएको छ तसर्थ यहाँहरूले त्यो जिम्मेवारी पनि लिइराख्नु भएको छ र म तपाईँहरूको एउटा मेम्बर अफ यर फ्यामिली यसको होइन कमसे कम यसमा जोडिएर सानो होइन मलाई पनि यो जिम्मेवारी दिनुभएकोमा तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अवसर जुटाइदिनु भयो साथीहरूसँग यस्तो भेटघाट हुने आफ्नो विचारहरू व्यक्त गर्ने र तपाईँहरूको पनि विचारहरू सुन्ने तपाईँहरूबाट सिक्ने यो चाहिँ अवसर जुटाइदिनु भएकोमा स्पेसली यो वैधानिक महाअभियानका हाम्रा संयोजक मदन सर अनि विवेक भाइ लगायत जति पनि साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभयो तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो तर्फबाट नमरीसम्म र मेरो बुद्धि र विवेकले भ्याइसम्म म तपाईँहरूको अभियानमा साथमा साथ र काँधमा काँध हातमा हात र काँधमा काँध मिलाएर साथ दिने प्रतिबद्धतासहित आफ्नो शब्दहरू यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। पत्याएको र उचाएको मान्छे उनीहरूको नेतृत्व गरिरहेको मान्छेले नेपाल सरकारले नेपालको संविधानले र कानुनले नै बन्दिज गरेको कुरालाई त्यो त्यो सदनमा बोल्दै गर्दा एउटा हास्यास्पद विषय पनि च्यालेन्जेसहरू पनि छ र ती चुनौतीहरूलाई चिर्दै पनि मैले यो वर्षको आर्थिक वर्ष 68-69को मेरो वडाको बजेटबाट मलाई पुरै पैसा दिन्छ है वडाबाट त्यो विनियोजन गर्ने 50 लाख जति वडाको कार्यको जति हुन त बजेट तहमा आउँछ करोड रुपियाँ आउँछ पालिकाको उपमुख्य हुन्छ मान्य बढी हुन्छ तर पनि अध्यक्षले चलाउन सक्नुहुन्छ 40 लाख भित्रबाट मैले 2-3 लाख रुपियाँसम्म त्यो अहिले गाँजाको केन्द्र अनुसन्धानको लागि विनियोजन गरेको छु र यो विनियोजन गरेको मैले यो 2-3 लाखले मलाई थाहा छ यसले केही पनि गर्दैन यो अभियानलाई 1% पनि यसले आर्थिक सहयोग हुँदैन या अन्य सहयोग हुँदैन बट यो राज्यको लागि एउटा च्यालेन्ज चाहिँ हुन्छ कि सुतिसकेको राज्य अन्डरवर्ल्डबाट लाभ लिइराखेको हाम्रो नेतृत्वहरूको लागि एमसिसीको सम्झौता गर्न भइहत्ते गरिरहेका हाम्रा नेताहरू तपाईँहरूले देख्नुभयो पछिल्लो पोलिटिकल सिनारी देशमा कसरी विकसित हुँदै गइरहेको छ र त्यो सँगसँगै मैले केन्द्रीय स्तरका प्रदेश स्तरका र आफ्नो जिल्ला लेभलका जतिसम्म मेरो आक्रोश हुन्छ त्यो लिडरहरूलाई कन्टिन्यू रूपमा दबाब दिने म अलिक साइको टाइपको बनेर वान साइडेड भयो उनीहरूलाई गरेको गरे सो वाट्स ह्यापनिङ देयर तपाईँहरू भन्नु न यसको बेफाइदा त भनिदिनुहोस् न मान्यज्यू र तपाईँ दुईवटा बेफाइदा भनिदिनुहोस् न चिनीको 10वटा फाइदा भन्नुहोस् न ठिक छ होइन चिनीको 10वटा फाइदाको चाहिँ मान्यज्यू भन्नु सक्नुहुन्छ त्यो गुलियो मात्रै हुन्छ भन्ने बाहेक त्यसको शरीरमा हाम्रो हुन्छ तीव्र हुन्छ भनेर उहाँहरूलाई त्यो क्वेसन गर्छु होइन दबाब दिने कुराहरू र मैले यहाँहरूलाई यो प्रसङ्ग किन पनि जोडेको हुँ भने यहाँहरूको पनि आक्रोश कुनै न कुनै या कप्सहरूसँग सबैको केही कुनै न कुनै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामी यो समाजसँग जोडिएका छौँ यो समाजले हामीलाई पत्याएको पनि छ र थोरै हामीले यो समाजलाई पत्याउनु पनि परेको छ तसर्थ यो समाजको नेतृत्व गर्ने र यो देशको समृद्धिको सपना देखेका हामी युवाहरूले यो समाजलाई जति हुन्छ म्याक्सिमम कुराहरूलाई सेयर एकअर्काकोमा अझै यो जो पनि यो क्यानाबिसको आएर चाहिँ सेयर हालिदिएको हुन्छ तपाईँहरूको के हो त यसमा भ्यू उनीहरूलाई बुझ्न खोज्ने खोच्याउने उनीहरूलाई खोज्दै गयौँ भने अहिले हामी मलाई लाग्छ यो अहिले 5,000 देखि 10,000 त हामी एक्टिभ हामीसँग कनेक्टेड हुँदा त्यतिकै 10,000 हाम्रो साथीहरू जेल जीवन बिताइराख्नु परेको छ 33 किलो क्विन्टल सुनहरू ल्याउने मान्छे अपराधी हुँदैनन् स्वतन्त्र साथ घुमिरहेका हुन्छन् यो विडम्बनालाई पनि हामी सोध्नुपर्नेछ र हामी आशावादी पनि हुन सक्नुपर्छ कि यो देशमा केही छैन सारा नेगेटिभ मात्रै छ भन्ने कुराहरू पनि राख्नु हुँदैन अहिले पोलिटिकल लिडर्सहरूलाई मात्रै हामीले प्रहार मात्रै गरिराख्यौँ भनेपछि पनि हुनेवाला छैन किनकि यो देश उनीहरूको हातमा छ हामीले उहाँहरूलाई कन्भिन्स गरेर हुन्छ कि उहाँहरूको तारिफ गरेर हुन्छ कि या के गरेर हुन्छ उहाँहरूलाई पनि
बाध्य टाइपको बनाएर हुन्छ कि अनसनै टाइपको बसेर हुन्छ कि उहाँहरूलाई पनि बाध्य ल्याउनु पर्ने छ। किनकि यो हामीले 2-4 जनाले तत्कालै चाहेर पनि हामी न विधेयक दर्ता गराउन सक्छौँ न त्यो सदनमा हाम्रो उसले सुन्छ। सिंहदरबारको गेटभित्र एकजना मलाई त त्यो मेरो आइडेन्टिटी लोगो देखेर जानु बेला, तर हाम्रो हजारौँ मान्छेहरूलाई सिंहदरबारको गेटतिर पनि हामी हुँदैन। यो अहिलेको विडम्बना छ। तसर्थ हामीले आफ्नो लेभलमा यो ग्रास हामी भनेको अझ ग्रास लेभलमा काम गर्ने मान्छे अत्यधिक मान्छे यो उनीहरूलाई अवेर गरौँ, सचेतना गरौँ, उनीहरूलाई सम्झाउँ, बुझाउँ, यसको फाइदाहरू बुझाउँ। ठिक छ, यसका बेफाइदाहरू छन् भने मैले अझ यहाँहरूलाई पनि मेरो सानो अनुरोध के हो भने पब्लिकली डोन्ट स्मोक। किनकि अहिले त हामी त्यति विकसित त भइसकेका छैन। जति मेरो दिमागले सोध्छ त्यति मेरो पहिलो पुस्ता मेरो मम्मीको पुस्ताले त कमसेकम कसैको घरमा त उ गर्छ होइन। तर मेरो मम्मीको सरकारी नेतृत्वहरू अझ केही मन्त्रीहरू, प्रधानमन्त्री र सांसदहरूसँग मैले यो बारेमा कुरा चलाउँथेँ। आफू सधैँ सकारात्मक भएको सन्देश उहाँहरूले पनि दिनुहुन्छ र मेरो अपेक्षा त्यहाँबाट पनि केही न केही कुराहरू गर्छन् कि भन्ने मेरो अपेक्षा थियो। उहाँहरूले पनि मलाई निराश पार्नुभयो र मैले गाउँपालिकाको नीति तथा कार्यक्रममा 34 जना त्यो सभाका सदस्य हुन्छन्। म उहाँहरूको बिचमा एउटा प्रस्ताव लगेर गएर त्यो अनौठो पनि थियो र यो राज्यको विरुद्ध पनि थियो। यो एक हिसाबले भन्नुहुन्छ भने मेरो स्थानबाट त्यो लेभलमा बस्छन्। उहाँहरूले पनि क्वेसन गर्नुहुन्छ, सर तपाईँ यो हुँदैन भन्ने कुराहरूलाई किन लाग्नुहुन्छ र उहाँहरूको यसरी ब्रेन वास गर्छु आजभोलि उहाँहरूदेखि भने पहिलाभन्दा अझ 2चोटि नमस्ते हुन्छ। काहीँ म बिजी भयो भने यसो मिटिङहरूमा नमस्ते सामान्य भएर म उहाँहरूलाई के भन्छु भने भोलि यो लिगल भइसके पछाडि तपाईँ अहिले एउटा असैको या सब इन्सपेक्टरको 30-35 हजार तलब होला। भोलि तपाईँको स्वास्थ्य केन्द्र तपाईँको बच्चाले 1 लाख रुपियाँ महिना 2 लाख रुपियाँ महिना कमाइसके पछाडि तपाईँले सामान्य यो मोटरसाइकल चालकहरूबाट 5,500 होइन लाइसेन्स छैन 500 गर्थ्यो। त्यहाँ नाकामा काहीँनिर तिम्रो यो आफ्नो कमजोरी भएर 500 दिएपछि यो यहाँ व्यापारीहरूबाट त्यो तिमीले अलिक ढिला गऱ्यो, तिम्रो यो कागज कमजोर छ भनेर तपाईँहरूले त्यो पनि भन्नुपर्ने छैन। म उहाँहरूको बाध्यता पनि हो। 25-30,000 स्यालेरी छ, अहिलेको यस्तो महँगाई छ होइन। उहाँहरूले यो त्यो कुरा पनि भन्छु। र अहिले यो आर्थिक वर्ष 78-79-79को बजेट विनियोजन हुँदै गर्दा मेरो ठुलो आशा थियो र आकाङ्क्षा पनि थियो। केन्द्र सरकारमा डाक्टर बाबुले नेतृत्व लिडर हुन्छ र ती तमाम कुराहरूलाई बिर्सिएर ती तमाम कुराहरूलाई तिर्दै मेरो भोलिको राजनैतिक क्यारियर के हुन्छ एउटा मूल्य त चुकाइरहेको छु नि म त। आइम सेइङ कि I'm ready to leave my political career, but I'm not leaving this moment. यो मोमेन्टलाई चाहिँ हाँक्छु आफ्नो लेभलमा, जति चाहे त्यो वडा लेभलमा सोध्नु, पालिका लेभलमा, जिल्ला लेभलमा, प्रदेश जहाँ साथीहरूले जिम्मा दिनुहुन्छ होइन, अग्रजहरू यहाँ लामो समयदेखि लागेको साथीहरू हुन्छ, जहाँ जति म सकौँला त्यो आफ्नो लेभलबाट त्यो मुभमेन्ट चाहिँ चलाउँछु। बरु मेरो पोलिटिकल क्यारियर खराबमा परे पनि मलाई मतलब छैन। This is the first priority of my life nowadays. होइन मतलब राति देश समृद्ध भएको सपना देखिरहेको हुन्छु, त्यसपछि सोचिरहेको हुन्छु कि यो गाजा वैधानिक भइसके पछाडि टन्न पैसा आइसके पछाडि के होला यहाँ यो देशको होइन। त्यसो म स्टडी गर्छु कि म्याक्सिमम् कुराहरू कल्पना पनि गर्छु अनि यो अध्ययन पनि गर्छु र कहिलेकाहीँ लाग्छ यो देशको फेरि प्रशासन कस्तो बनाउने होला। किनकि मैले नेतृत्व नगरे पनि मेरो पुस्ताले त भोलि नेतृत्व गर्ला नि। आजको लगभग 15-20 वर्षपछि कोही न कोही त मेरो उमेरको मसँग अहिलेको कलिग्स कोही न कोही त नेतृत्वमा होला नि। उसलाई केही न केही सुझाव त कमसेकम हामी दिन सक्छौँ नि होइन। प्रशासन कस्तो होला, यहाँको ब्युरोक्रेसी कस्तो होला, त्यो गाजालाई मात्रै हेर्दैन कि म यसलाई कम्पेयरिङ टु अदर कन्ट्रिज होइन। जतिसम्म मैले अध्ययन गरेको छु साथीहरूसँग कनेक्टेड हुन्छु, त्यसलाई म्याक्सिमम् मान्छेहरूको कामसम्म कसरी पुर्याउने। गाजा भन्ने जो भव्य शब्द छ त्यसलाई पब्लिकको नजरमा त्यहाँ
फेसबुकबाट म पटक लाइभ पनि आउने गर्छु, जुन यो नेपाल सरकारको होइन मातहतमा रहेर सङ्घीय कानुनको मातहतमा टेकेर सङ्घीय कानुनलाई आधार बनाएर हामीले स्थानीय तहमा र प्रदेश सरकारले आफ्नो लेभलमा 36 घण्टा रिहेर्नुहरू पर्यो होइन, त्यही अब अर्को 40 घण्टा यात्रा गरे अरू साथीहरू होला भन्दाखेरि यो 3